हेलो एभ्री वेलकम टु नेपाल अनलाइन स्कुल हामी अहिले क्लास टुवेल्भको एनिभी सोल्युसन्स हेरिरहेछौँ र क्लास टुवेल्भको एनिभी सोलुसन्समा हामी युनिट थ्री इलिमेन्ट्री ग्रुप थ्योरीको बारे डिस्कसन गरिरहेका थियौँ अघिल्लो भिडियोमा हामीले टु मार्क्समा आउने मा सर्ट क्वेसन्सहरूको बारेमा हेरेका थियौँ आज चाहिँ यसबाट सोध्ने यो च्याप्टरबाट आउने इम्पोर्टेन्ट लङ क्वेसन्सहरूको बारे हामी केही डिस्कसन्स गर्न गइरहेछौँ र अहिलेसम्म सोधिएको इम्पोर्टेन्ट र अहिलेसम्म सोधेको सबै लङ क्वेसन्सहरू पनि हामी सल्भ गर्न गइरहेका छौँ है त न्यु सिलेबस अनुसार यो हेर्दै जानु होला र जहाँनिर तपाईँलाई प्रब्लम हुन्छ अथवा बुझ्न अप्ठ्यारो हुन्छ त्यही पोइन्टमा ठ्याक्कै तपाईँहरूले सोध्न सक्नुहुन्छ ल हामी स्टार्ट गर्छौँ अब पहिलो क्वेसनबाट फर्स्ट क्वेसन हाम्रो के छ भने सो द्याट द सेट अफ इन्टेजर्स सेट

र टु थाउजन्ड सेभेन्टीको डीमा सोधिएको क्वेसन हो है क्वेसन एकदमै सजिलो छ सेट अफ इन्टेजर्सले है सेट अफ इन्टेजर्सलाई ले जेटले रिप्रेजेन्ट गरिन्छ र त्यसले चाहिँ अपरेसन अफ एडिसन सपोज सेट अफ इन्टेजर्स छ मसँग त्यो सेट अफ इन्टेजर्समा मैले एडिसनको अपरेसन पर्फर्म गरेँ भने त्यसले एउटा ग्रुप फर्म गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले प्रुभ गरेर देखाउनु पर्ने अथवा सो द्याट भने चाहिँ प्रुभै गर्नु जस्तो हो होइन यहाँनिर अब ग्रुप देखाउनको लागि मैले के के देखाउनु पऱ्यो पहिलो एउटा क्लोजर प्रपर्टी हुन्छ भनेर देखाउनु पऱ्यो क्लोजरले के भन्छ त्यहाँनिर मैले एडिसनको अपरेसन अब यहाँ मैले एडिसन दिएको छ एउटा जेनरल रूपमा भन्नुपर्दा के भन्नुपर्छ भने जुन मैले बाइनेरी अपरेसन युज गर्छु त्यहाँनिर है जुन बाइनेरी अपरेसन युज गर्छु त्यसले चाहिँ त्यो सेटभित्रै भएको इलिमेन्ट्स मात्रै दिनुपर्छ नभए त्यसले क्लोजर प्रपर्टी फलो गर्दैन त्यो एउटा भयो दोस्रो भनेको एसोसिएटिभ हुनुपर्छ एसोसिएटिभ भनेको यदि म मसँग दुईवटा बाइनेरी अपरेसन्सहरू छ है एकदम सिम्पल भाषामा भन्नुपर्दा मसँग दुईवटा बाइनेरी अपरेसन्सहरू छ र मैले बाइनेरी अपरेसन्सको अर्डर कुन सुरुमा गर्ने भनेर मैले मतलब राखिनँ होइन अब यो एउटा बाइनेरी अपरेसन र यो एउटा बाइनेरी अपरेसन चाहिँ यहाँ एबिसी छ मैले सुरुमा यो पनि पर्फर्म गर्न सक्छु अथवा यो पनि पर्फर्म गर्न सक्छु जुनै एउटा पर्फर्म गरे पनि मेरो एन्सर यदि एउटै आउँछ भने त्यसले एसोसिएटिभ प्रपर्टी फलो गर्छ भन्न सकिन्छ ठिक छ तेस्रो भनेको के हुनुपर्छ आइडेन्टिटी हुनुपर्छ आइडेन्टिटी भनेको कस्तो भयो त कुनै पनि इलिमेन्टलाई मैले आइडेन्टिटीसँग जोडेँ भने होइन लेट्स य नम्बर ए इफ आई एड नम्बर ए टु द आइडेन्टिटी देन इट विड ब्रिङ के त त्यही ओरिजिनल नम्बर ए है आइडेन्टिटीसँग जोड्दाखेरि जहिले पनि त्यही ओरिजिनल नम्बर ए नै आयो भने त्यो आइडेन्टिटी भयो नेक्स्टमा के आउनुपर्छ अर्को इन्भर्स भन्ने कुरा आउनुपर्छ इन्भर्स भनेको यदि मसँग एउटा नम्बर ए छ त्योसँग अर्को मैले बी जोड्दाखेरि यदि मेरो आइडेन्टिटी आइदिन्छ आइडेन्टिटीलाई मैले इले रिप्रेजेन्ट गरेँ भने ए चाहिँ बीको इन्भर्स हो त्यसै गरी बी चाहिँ ए चा। मा, को इन्भर्स हो भनेर भन्न सकिन्छ है कुनै नम्बरमा यदि मैले बाइनेरी अपरेसन गर्दाखेरि त्यहाँनिर आइडेन्टिटी आउँछ भने त्यो नम्बरहरू एकअर्काको के हुन जान्छन् इन्भर्स हुन जान्छन् ल यही कुराहरू चाहिँ मैले के गर्नुपर्ने हुन्छ यहाँनिर देखाउनु पर्ने हुन्छ है त सजिलो छ त्यस्तो केही गाह्रो छैन ल पहिलो कुरा के देखाउनु पर्यो त भन्दाखेरि हामीले एउटा ल्याङ्ग्वेज चाहिँ फलो गर्नुपर्ने हुन्छ हाई लैंग्वेज फलो करो ते लैंग्वेज लिखता ठीक होगा तो देखा इन अर्डर टू सो दैट इन ऑर्डर टू सो दैट जेड इज अ ग्रुप जेड इज अ ग्रुप अंडर दी ऑपरेशन अफ addition Z is a group under the operation of addition we should verify all the group axioms we should verify all the group एक्ज्युम्स होइन एकदमै सिम्पल कुरा छ के गर्नु पऱ्यो कुनै पनि एउटा कुरा ग्रुप हो भनेर देखाउनको लागि मैले उसको ग्रुप एक्जियम्सहरू भेरिफाई गर्नुपर्छ भनेर लेखाएको छु एकदम सिम्पल ल्याङ्ग्वेज छ सर्ट ल्याङ्ग्वेज छ र तपाईँले ठ्याक्कै कस्तो भने कन्साइज भयो ठ्याक्कै सबै कुराहरू चाहिँ इन्क्लुड भयो यहाँनिर ए यस्तो कुरा गर्नुपर्दो रहेछ है भनेर एक्जामिनरले कपी चेक गर्दाखेरि उसले फर्स्ट इम्प्रेसन परिहाल्छ ल्याङ्ग्वेज ठिक लेखाएको छ उसको स्टार्टिङ ठिक छ यसपछि हामीले ग्रुप एक्जियम्सहरूलाई देखाउनु पर्ने हुन्छ है हरेक एक्जियमले सर्टेन नम्बरहरू क्यारी गर्छ होइन लगभग अब हरेक अपरेसनले सायद वान वान मार्क्स क्यारी गर्छ होला फोर मार्क्सको क्वेसनमा के लेख्नु पऱ्यो भने कुनै पनि दुईवटा इन्टेजर सम गर्नु भने इन्टेजरै हुन्छ जस्तै कुनै पनि दुईवटा पोजिटिभ नम्बर सम गर्नु भयो भने पोजिटिभ नम्बरै दिन्छ दुईवटा नेगेटिभ नम्बर सम गर्नु भयो भने नेगेटिभ नम्बर दिन्छ एउटा पोजिटिभ एउटा नेगेटिभ सम गर्नु भयो भने कि पोजिटिभ आउन सक्छ कि नेगेटिभ आउन सक्छ तर पनि त्यो इन्टेजरमै पर्छ यदि हामीले दुइटा इन्टेजरलाई सम गऱ्यौँ साइन जे पनि हुनसक्छ भने त्यसले एउटा इन्टेजरै दिने रहेछ होइन हामीले यसलाई के लेख्छौँ सिन्स द सम अफ एनी टु इन्टेजर्स द्याट इज ए प्लस बी बिलोङ्स टु जेड फर अल ए कमा बी बिलोङ्स टु जेड सो एडिसन इज क्लोज के भयो त एडिसन किन क्लोज्ड भयो त भन्दा जति जे सम गर्यो भने त्यो इलिमेन्ट त्यही भाँडोभित्रै पर्ने भयो त्यो भएर है अब एसोसिएटिभिटी देखाउनु पऱ्यो इफ ए कमा बी कमा सी बिलोङ्स टु जेड देन ए प्लस बी प्लस सी इक्वल्स टु ए प्लस बी प्लस सी सिन्स एसोसिएटिभ एसोसिएटिभ ल होल्ड्स फर इन्टिरियर एडिसन भनेर लेख्ने है तपाईँसँग तिनवटा नम्बर छ होइन सोच्नुहोस् कि कसरी सोध्न सकिन्छ भने सपोज तपाईँसँग चक्लेटहरू छ होइन तपाईँलाई कसैले सुरुमा दुईवटा चक्लेट दियो सुरुमा दुईवटा चक्लेट दियो त्यसपछि तिनवटा दियो त्यसपछि एउटा दियो है सुरुमा दुईवटा प्लस तिनवटा दियो पाँचवटा भयो फेरि एउटा दियो छवटा भयो अथवा कसैले तपाईँसँग तपाईँलाई सुरुमा एउटा चक्लेट दियो त्यसपछि तिनवटा दियो त्यसपछि दुईवटा दियो हुने त छवटै चक्लेट हो नि हो एडिसन यस्तै खालको हुन्छ यहाँनिर त्यही भएर एसोसिएटिभ प्रपर्टी होल्ड गर्छ तपाईँले जतैबाट पनि एडिसन सपट्र्याक्सन गरे पनि होइन एक तरिकाले जे होस् अर्को तरिकाले भन्न खोजेको सुरुमा जुनै एडिसन गरे पनि होइन दुईवटा एडिसन हुनसक्छ एउटा एडिसन गरे पनि के हुन्छ त तपाईँको रिजल्ट चाहिँ जहिले पनि सेम नै आउँछ त्यही भएर एसोसिएटिभ हुन जान्छ है त त्यसै गरी दियर एक्जिस्ट अब आइडेन्टिटी देखाउनु पऱ्यो दियर एक्जिस्ट द एक नम्बर जिरो इन जेड सज a जीरो to a for all a belongs to z hey for all a belongs to z बिलोंग्स टू जेड दस अलग सीम्पल मिलेन इस दस जीरो बिलोंग्स टू जेड इज एडिटिव आइडेन्टिटी है तपाईँले कुनै पनि नम्बर जिरोसँग एड गर्नु भने त्यही ओरिजिनल नम्बरै पाउनुहुन्छ त्यही भएर जिरो भनेको एडिटिभ आइडेन्टिटी भयो नेक्स्ट भनेको के हुन्छ इफ ए बिलोङ्ग्स टु जेड देन दियर एक्जिस्ट देन दियर एक्जिस्ट माइनस ए माइनस ए बिलोङ्ग्स टु जेड सज द्याट माइनस ए प्लस ए इक्वल्स जिरो यसको मतलब के भन्न खोज्यो भने इन्टेजर भनेको यस्तै सेट हो यदि वान पर्छ भने माइनस वान पनि पर्छ टू पर्छ भने माइनस टू पनि पर्छ थ्री पर्छ भने माइनस थ्री पनि पर्छ एन्ड सो वान होइन र यत्रो दुइटालाई जोड्दाखेरि के हुन्छ जिरो आउन थाल्छ दस फर एभ्री इन्टेजर दस फर एभ्री इन्टिजर ए बिलोङ्स टु जेड डियर एक्जिस्ट एडिटिभ इन्भर्स एडिटिभ इन्भर्स माइनस ए बिलोङ्ग्स टु जेड अब चारवटै प्रपर्टी सेटिस्फाई भयो होइन के के सेटिस्फाई भयो त क्लोजर पनि सेटिस्फाई भयो त्यसै गरी एसोसिएटिभ ल पनि सेटिस्फाई भयो एडिटिभ आइडेन्टिटी पनि छ त्यसै गरी एडिटिभ इन्भर्स पनि छ ल चारवटै कुराहरू आयो फाइनली हामीले के लेख्न सक्छौँ हेन्स जेड फर्म्स ए ग्रुप जेड फर्म्स ए ग्रुप अन्डर एडिसन भनेर लेख्न सकिन्छ है जेडले चाहिँ एडिसनमा के गर्छ त एउटा ग्रुप फर्म गर्ने काम गर्छ होइन र यति गरिसकेपछि हाम्रो फोर को लागि जुन काम थियो त्यो ठ्याक्कै कम्प्लिट हुन्छ है यति लेख्दा हुन्छ अरू एक्स्ट्रा कुराहरू तपाईँसँग केही छ लेख्दा हुन्छ नभए यतिले जे होस् हाम्रो एन्सरलाई चाहिँ फुलफिलमेन्ट दिन्छ है नेक्स्ट क्वेसन छ हाम्रो टु नम्बरमा इफ ए एन्ड बी बिआर द इलिमेन्ट्स अफ अ ग्रुप इलिमेन्ट्स अफ ए ग्रुप G जी छ अनि त्यसपछि हाम्रो एउटा अल्जेप्ट्रिक स्ट्रक्चर दिएको छ यहाँनिर होइन जी र एउटा अपरेसन दिएको छ प्रुभ द्याट प्रुभ द्याट ए स्टार एक्स इक्वल्स टु बी हेज ए युनिक सोल्युसन एज ए युनिक सोल्युसन इन जी छ अनि यहाँनिर एज ट्रिक्स छ अब यो क्वेसन सुरुमा बुझ्ने कोसिस गरौँ के भन्न खोजाइरहेछ हामीले यहाँ एउटा अल्जेब्रिक स्ट्रक्चर दिएको छ जहाँनेरि जी भनेको एउटा सेट अफ इलिमेन्ट्स हुन्छ जहाँ त्यसको दुइटा इलिमेन्ट भनेको ए र बी दुईवटा इलिमेन्ट भए है र एउटा स्टार भन्ने अपरेसन छ हामीसँग एउटा कुनै बाइनेरी अपरेसन हो र यो एउटा ग्रुप पनि हो भनेर दिएको छ होइन यहाँनिर जुन एउटा अल्जेब्रिक स्ट्रक्चर हामीले दिएको छ यो हाम्रो अल्जेब्रिक स्ट्रक्चर भयो र यो एउटा ग्रुप पनि भयो अब हामीले प्रुफ के गर्नुपर्ने छ त यहाँनिर भन्दा ए स्टार एक्सिजिकल्स टु बी ह्याज ए युनिक सोलुसन इन जी स्टार हुने भयो होइन ह्याज ए युनिक सोलुसन इन जी र एस्ट्रिक्स हुने भयो यसमा एउटा युनिक सोलुसन युनिक सोल्युसन भन्न खोजेको के भन्दा एउटा मात्रै सोल्युसन छ र अरू जति सोलुसन निस्किन्छन् त्यो सबै इक्वल हुन्छन् है भनेर मैले देखाउनु पर्ने हुन्छ यहाँनिर प्रुफ गर्नुपर्ने हुन्छ हामी सबैले है त ल यसको अब प्रुफ कसरी गर्न सकिएला त सुरुमा हामीले यहाँनिर केबाट स्टार्ट गर्छौँ भने लेट ए, बी एन, इलिमेन्ट लेट ए, बी एन, इलिमेन्ट अफ ग्रुप के त जी यो स्टार यहाँनिर आयो सो ए इन्भर्स द इन्भर्स इलिमेन्ट अफ ए इज अल्सो इन के त जी अनि स्टार एन्ड ए इन्भर्स टाइम्स ए भनेको के हुन्छ इक्वल्स टु ए अनि ए इन्भर्स टाइम्स भन्न खोजेको यो अपरेसनसँग इक्वल्स टु इ होइन इन्भर्स इलिमेन्ट र त्यो अपरेट गर्दाखेरि के हुन्छ एउटा आइडेन्टिटी इलिमेन्ट आउँछ नौ ए अनि अपरेट एक्स uh, गर्नु ए अपरेट एक्स इक्वल्स टु बी हुने भयो यहाँनिर अब मल्टिप्लाइङ ए इन्भर्सले मल्टिप्लाई गर्ने होइन यहाँनिर ए स्ट्रिक्स एक्स छ इक्वल्स टु ए इन्भर्स बी छ यहाँनिर हामी के लेख्न सक्छौँ प्रि मल्टिप्लाइङ बोथ साइड्स बोथ साइड्स विथ ए इन्भर्स भनेर यसरी लेख्न सक्छौँ अब यहाँनिर हामीले एसोसिएटिभ ल युज गरेर के लेख्न सकिन्छ ए इन्भर्स अनि ए छ यतापट्टि यक्स भयो ए इन्भर्स बी भयो यसलाई हामी के लेख्न सक्छौँ एसोसिएटिभ ल भनेर लेख्न सक्छौँ होइन एसोसिएटिभ ल अब ए इन्भर्स र ए अपरेट हुँदाखेरि यहाँनिर हामीले के पाउँछौँ त आइडेन्टिटी इलिमेन्ट इ पाउँछौँ यहाँनिर यक्स भयो यतापट्टि ए इन्भर्स बी हुन्छ है यहाँनिर हामीले के लेख्न सक्छौँ आइडेन्टिटी एन्ड इन्भर्स आइडेन्टिटी एन्ड इन्भर्स प्रपर्टी भनेर लेख्न सकिन्छ है एकदमै सिम्पल कुरा छ ल अर अब यहाँनिर के लेख्न सक्छौँ यक्स इजिकल्स टु ए इन्भर्स बी भनेर हामीले अरू बेला भयो सिधै एलाई उता पुऱ्याइदिन्थ्यौँ एक्स यता राख्थ्यौँ जे पनि अपरेसन हुनसक्छ त्यही भएर हामीले यस्तो गर्थ्यौँ पहिलो कुरा त यो हामीले के निकाल्यौँ एउटा सोलुसन निकाल्यौँ यहाँनिर यसलाई हामीले के भन्न सक्छौँ सोलुसन हो भनेर वान भन्न सक्छौँ के लेख्नु पऱ्यो दिस इज द रिक्वायर्ड सोल्युसन होइन हामीलाई चाहिएको सोलुसन त हामीले भेट्यो अब क्वेसनले हामीले के सोधिरहेका थियौँ एज अ युनिक सोलुसन अब यो सोलुसन चाहिँ युनिक हो यो जस्तो अरू कुनै पनि सोलुसन छैन र अरू जे जति सोलुसन हामीले निकाल्छौँ त्यो सोलुसन र यो सोलुसन चाहिँ इक्वल है भनेर हामीले देखाउनु पर्नेछ अब तेल यहाँ के टू सो टू सो द यूनिकनेस अफ सोलुसन टू सो द यूनिकनेस अफ सोलुसन वी सपोज दैट वी सपोज दैट एक्स वन एंड एक्स टू आर दी सोलुसन्स है एक्स वान एन्ड एक्स टू आर दि सोलुसन्स देन ए एस्ट्रिक्स एक्स वान इजिकल्स टु बी एन्ड ए अनि एस्ट्रिक्स यहाँनिर एक्स टू हुन्छ यहाँनिर एक्स टू इक्वल्स टु बी नै हुन्छ है दियर फोर अब दुइटै इक्वल छ भने चाहिँ ए एस्ट्रिक्स एक्स वान इजिकल्स टु एस्ट्रिक्स एक्स टू लेख्न सकिन्छ यहाँनिर अब अर ए इन्भर्सले प्रिमल्टिप्लाइ गरियो एस्ट्रिक्स यहाँनिर एक्स वान यतापट्टि ए इनभर्स ए स्ट्रिक्स एक्स टू छ यहाँनिर अब एसोसिएटिभ प्रपर्टी युज गर्यो भने ए इनभर्स यहाँनिर ए आयो एक्स वान आयो ए इनभर्स यहाँ ए आयो एस्ट्रिक्स एक्स टू आयो यो भनेको यसले हामीले आइडेन्टिटी इलिमेन्ट दिन्छ यसले पनि हामीलाई आइडेन्टिटी इलिमेन्ट दिन्छ कुनै पनि इलिमेन्ट र आइडेन्टिटी इलिमेन्टको हामीले बाहिररी अपरेसन गऱ्यौँ भने हामीले त्यही इलिमेन्ट पाउँछौँ एक्स वान र एक्स टू भन्ने एउटै कुरा रहेछ हामीले के देखायौँ त सोलुसन अर्को आयो भने पनि त्यो पुरानै सोलुसनसँगै इक्वल हुन्छ भन्ने कुरा हामीले देखायौँ सो द सोलुसन इज युनिक यसरी यो प्रब्लम सल्भ हुन गयो है त नेक्स्ट क्वेसन हेरौँ हाम्रो नेक्स्ट क्वेसन के छ लेट स्ट्रिक्स बी ডিফাইড অন কু প্লছ বাই এষ্ট্ৰিক্স বী ইক টু এ প্লছ বী ডিভাইডেড বাই টু চ' দূ প্লছ এষ্ট্ৰিক ইজ এন এভেলিন গ্ৰুপ হয় अब एउटा प्रपर्टी यहाँनिर डिफाइन गरेको छ ए एस्ट्रिक्स बी इजिकल्स टू एबी बाई टू भनेको छ र क्यु प्लस भनिसकेपछि पोजिटिभ रासनल नम्बरहरू भनेर हामीले बुझ्नुपर्ने हुन्छ है क्यु प्लस भने चाहिँ पोजिटिभ रासनल नम्बर्सहरू भयो र यसले एउटा एभिलियन ग्रुप फर्म गर्छ अथवा हामीले कम्युटेटिभ प्रपर्टी फलो गर्छ भन्ने कुरा चाहिँ देखाउनु पऱ्यो है त कम्पिटेटिभ प्रपर्टी फलो हुन्छ भनेर हामीले देखायौँ भने यो एउटा के हुन्छ एभिलियन ग्रुप हुन्छ तर पहिलो कुरा यहाँनिर हामीलाई के भनेको छैन यसले भन्दा यो एउटा ग्रुप पनि हो है भनेर पनि भनेको छैन एउटा अल्जेबेरको स्ट्रक्चर दिएको छ हामीलाई तर ग्रुप पनि हो कि होइन हामीलाई थाहा छैन यसकारण हामीले के गर्नु पऱ्यो सुरुमा यो एउटा ग्रुप हो भनेर पनि देखाउनु पर्ने हुन्छ है ल यहाँनिर के दिएको छ लेट क्यु प्लस बी द सेट अफ पोजिटिभ रासनल नम्बर्स है क्यु प्लस भनेको पोजिटिभ रासनल नम्बर्सहरूको सेट हो अनि त्यसपछि के गरेको छ यहाँनिर वि डिफाइन दि अपरेसन वि डिफाइन दि अपरेसन एस्ट्रिक्स अन क्यु प्लस बाई एस्ट्रिक्स बी इज इक्वल्स टु एबी बाई टू फर अल ए कमा बी बिलोङ्स टु क्यु प्लस है त यति कुराहरू हामीले डिफाइन गऱ्यौँ अब सेटिस्फाई गर्नु पऱ्यो हाम्रो सुरुमा क्लोजर प्रपर्टी क्लोजर प्रपर्टी यहाँनिर अब डिभाइडेड बाई टू छ र एरबी आफैमा के भयो त रासनल नम्बर्सहरू भयो अब तल अरू कुनै नम्बर भएको अलिकति गाह्रो हुन सक्थ्यो तर तल टुले डिभाइड गरिरहेको छ र एरबी रासनल नम्बर हो दुईवटा रासनल नम्बरहरूलाई मल्टिप्लाई गर्दा जहिले पनि रासनल नम्बरै दिन्छ है यो चाहिँ नियम हो त्यसैले क्लोजर प्रपर्टीमा हामी के लेख्छौँ सिन्स ए कमा बी बिलोङ्ग्स टु क्यु प्लस सो एबी बाई टू ए टाइम्स बी बाई टू बिलोङ्ग्स टु क्यु प्लस हेन्स क्यु प्लस इज क्लोज्ड क्यु प्लस इज क्लोज्ड अन्डर हामीले के लेख्न सक्छौँ यो एस्ट्रिक्सको सिम्बोलमा क्लोज हुन्छ भनेर लेख्न सक्छौँ त्यसै गरी सेकेन्डमा हामीले के लेख्न सक्छौँ एसोसिएटिभिटीको लागि सो सिएटिभिटीको लागि के लेख्न सक्छौँ सपोज ए कमा बी कमा सी बिलोङ्स टु क्यु प्लस देन ए एस्ट्रिक्स बी एस्ट्रिक्स सी छ अब यहाँनिर सुरुमा बी बिएस्ट्रिक्स सीको काम गरौँ है त यहाँनिर के हुन्छ बिसी बाई टू भनेर आउँछ सरी यहाँनिर सी होइन टु आउँछ अब यसपछि के आउँछ यो दुईवटालाई मल्टिप्लाई गर्दा यदि मैले यसलाई चाहिँ एक्स भनेर मात्रै माने है यसलाई एक्स भनेर माने भने के आउँथ्यो होला एएक्स डिभाइडेड बाई टू आउँथ्यो है तर अब यहाँनिर के लेख्नु पऱ्यो हाम्रो ए भनेको ए भइहाल्यो टू भनेको यहाँनिर बाई टू छँदैछ र एक्स भनेको के छ बिसी बाई टू छ भने चाहिँ टू टाइम्स टू कति आउँछ एबिसी बाई फोर भनेर आउँछ होइन सिम्पल कुरा छ बुझ्नुभयो होला हामीले ठ्याक्कै यसलाई एक्स भनेर सपोज गर्यौँ भने एक्स बाई टू जस्तो आउँछ र एक्स भनेको आफैमा बिसी बाई टू छ होइन हो त्यसरी काम गऱ्यौँ त्यसै गरी अर्को के पनि लेख्न सकिन्छ ए एस्ट्रिक्स बी छ एस्ट्रिक्स यहाँ सी छ यो भनेको के आउँछ त यहाँनिर के आउँछ एबी बाई टू आउँछ एस्ट्रिक्स सी छ होइन यो दुइटा कुराहरू आयो यहाँ अब यसलाई पनि किन जहिले एक्स मान्ने कहिले यहाँ त वाई पनि मानौँ न दुःख मान्ला फेरि वाइ भयो यहाँनिर के लेख्न सक्यो वाइसी बाई टू भनेर लेख्न सक्यो हामीले y भनेको के मानेछौँ वाइ इज इक्वल्स टू एबी बाई टू भनेर मानेछौँ है त यही कुरा यहाँनिर इन्क्लुड गरिदिउँ के आउँछ त y भनेको एबी बाई टू छ एबी यहाँ बाई टू भयो यतापट्टि सी बाई टू भयो यो भनेको एबिसी बाई फोर भनेर आउँछ अब दुइटै भ्यालु सेम आयो आयो त्यसैले के लेख्न सक्यो त ए एस्ट्रिक्स ब्राकेटभित्र बिएस्ट्रिक्स सी इक्वल्स टु बी एस्ट्रिक्स सी भनेर आउँछ र यहाँबाट के प्रुभ भयो एसोसिएटिभ प्रपर्टी छ भयो होइन यदिले एसोसिएटिभ प्रपर्टीहरू पनि फलो गर्दो गर्दोरहेछ भन्ने कुरा हामीले देख्यौँ अब तेस्रो प्रपर्टीमा के आउँछ हाम्रो आइडेन्टिटी इलिमेन्ट पनि हुन्छ है यसको भनेर देखाउनु पर्नेछ ठिक छ आइडेन्टिटी इलिमेन्टको लागि लेट इ के लेख्नु पऱ्यो लेट इ बी द आइडेन्टिटी इलिमेन्ट इलाई हामीले आइडेन्टिटी इलिमेन्ट भनेर मान्यौँ र इफ ई बिलोङ्स टु क्यु प्लस भनेर राख्नु पऱ्यो यो इलाई चाहिँ कहाँ राख्नु पऱ्यो त क्यु प्लसमा राख्नै पऱ्यो होइन नभए त काम छैन देन के हुन्छ त एस्ट्रिक्स एस्ट्रिक्सले हामी यही अपरेसन युज गरौँ मलाई ए एस्ट्रिक्स ए इक्वल्स टु ए हुनु पऱ्यो पऱ्यो यहाँनिर अब के लेख्न सकिन्छ अर e टाइम्स ए डिभाइडेड बाई टू इक्वल्स टु ए भनेर लेख्न सकिन्छ ठिक छ सिम्पल कुरा छ अर यहाँनिर अब इए बाई टू माइनस ए इक्वल्स टु जिरो पनि लेख्न सकिन्छ अर अब मैले ए कमन लिएँ भने इ बाई टू माइनस ए इक्वल्स टू जिरो हुन्छ एकातिर अब एजिकल्स टू जिरो छ जुन हुन्छा, फाल्स हुन्छा। वन्छा वन्छा। था। था के हुन्छ फल्स हुन्छ यो काम छैन किनभने एज अहिले जिरो हुन्छ भन्ने छैन नि त हामीले त त एउटा सर्टेन भ्यालु हो भनेर लिएको छौँ त्यही भएर यो स्टेटमेन्ट के छ फल्स छ लेख्नु चाहिँ होला एजिकल्स टू जिरो बट दिस इज नट ट्रु भनेर पनि लेख्नु होला है त र यतापट्टि के लेख्नु इ बाई टू इक्वल्स टू ए भनेर सरी स्टेप वाइजै गरौँ होला है माइनस ए इक्वल्स टू जिरो इ बाई टू इक्वल्स टु ए र इक्वल्स टू के हुने रहेछ यहाँनिर यहाँनिर चाहिँ मैले एउटा गल्ती गरेँ यहाँ वान हुन्छ हुन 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 है त यहाँनिर वान हुन्छ यहाँनिर पनि वानै हुन्छ त्यसैले इको भ्यालु कति हुन्छ टु हुन्छ भनेपछि हाम्रो आइडेन्टिटी इलिमेन्ट के रहेछ एउटा फाइनेट भ्यालु पनि छ र यो एउटा रासनल नम्बर पनि हो होइन पोजिटिभ रासनल नम्बर हो टु है त त्यसैले के भयो त दियर फोर टु इज आइडेन्टिटी इलिमेन्ट भनेर लेख्न सकिन्छ टु हाम्रो के हो एउटा चा। आइडेन्टिटी इलिमेन्ट हो है ल अब अर्को के बाँकी रह्यो त इन्भर्स देखाउन बाँकी रह्यो ठिक छ इन्भर्स देखाउन बाँकी रह्यो एउटा कुनै इलिमेन्टमा हामीले इन्भर्स देखायौँ भने एज अ होल हाम्रो ग्रुपलाई नै के हुन्छ त यसले एउटा एज अ कलेक्सनमा राख्न सक्छ यसको लागि हामीले के गरौँ लेट बिबी द इन्भर्स इलिमेन्ट अफ ए देन बीलाई चाहिँ हामीले ए को इन्भर्स इलिमेन्ट भनेर मान्यौँ भने इफ आ, बी बिलोङ्स टु क्यु प्लस देन ए एस्टुरेक्स बी इक्वल्स टु ई हुन्छ हामी अभियस कुरा हो ग्रुपको यो प्रपर्टी सेटिस्फाई गर्नु पऱ्यो इक्वल्स टु टू पनि हुनु पऱ्यो ठिक छ अर अब यो नियम अनुसार के छ एबी बाई टू इक्वल्स टु एकौलस टू हुन्छ अर एबी इक्वल्स टु फोर हुने भयो जब हामीले यसलाई यतापट्टि लगेर ठेलिदिन्छौँ त्यसपछि नेक्स्ट कुरा के आउँछ अर बी इक्वल्स टु फोर बाई ए भनेर आउँदो रहेछ अब ए इज नट इक्वल्स टु जिरो ए को भ्याल्यु जिरो हुनु पाउ पाउँदैन हामीले माथि हेरिसक्यौँ सो so, फाइनली के भन्न सक्छौँ फोर बाई ए इज इन्भर्स इलिमेन्ट अफ ए भनेर लेख्न सक्यो सक्यो सिन्स अब फाइनल्ली हाम्रो के पोइन्टमा आयो त क्यु प्लस सेटिस्फाइज

एबी बाई टू लेख्न सकिन्छ ए टाइम्स बी हो नि त ए टाइम्स बी गर्नु र बी टाइम्स ए गर्नु एउटै हो यो भनेको त अब बी स्ट्रिक्स ए पनि लेख्न सक्यो होइन र के लेख्नु पऱ्यो क्यु प्लस सेटिस्फाइज कम्युटेटिभ कम्युटेटिभ प्रपर्टी एज वेल भनेर पनि लेख्न सकिन्छ फाइनली के लेख्न सक्यो दियर फोर क्यु प्लस ए इज एन्ड एभेलियन ग्रुप भनेर लेख्न सकिन्छ यो एउटा के हो त एभेलियन ग्रुप हो भनेर हामीले जे होस् यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ नेक्स्ट क्वेसन भनेको हाम्रो के छ यहाँ भन्दाखेरि लेट जी इक्वल्स टु वान माइनस वान आई आई अलिक मिठो आई लेखौँ होला यो हाम्रो नम्बर रिप्रेजेन्ट गर्नको लागि यो आई भयो होइन यसलाई चाहिँ आयोटा भनेर भन्छ आई भन्दा नि आयोटा भनेर प्रोनाउन्स गर्दा ठिक हुन्छ यो अर्को भयो यो अझै राम्रो देखेँ जस्तो छ है सो द्याट सो द्याट अ अ ग्रुप इज फर्म्ड बाई जी अन्डर मल्टिप्लिकेसन मल्टिप्लिकेसनको अन्डरमै यसले एउटा ग्रुप फर्म गर्छ भनेर देखाउनु पर्नेछ दुइटा तरिका छ तपाईँले एकदम लामो तरिका युज गर्न सक्नुहुन्छ होइन लामो तरिका नि त्यस्तो लामो चाहिँ छैन मलाई चाहिँ अलिकति रमाइलो लाग्ने तरिका भनेको केलिज टेबल बनाएर हो होइन मैले के लेख्छु यहाँनिर द केलिज टेबल द केलिज टेबल फर जी अन्डर मल्टिप्लिकेसन है केलिज टेबल फर जी अन्डर मल्टिप्लिकेसन इज भनेर लेख्ने र कतिवटा इलिमेन्ट छ वान टू थ्री फोर इलिमेन्ट छ त्यसको ठ्याक्कै एउटा टेबल ठ्याक्कै निर्माण गर्ने यहाँनिर ल यो एउटा टेबल भयो त्यसपछि चारवटा इलिमेन्ट यहाँनिर देखाउने यतापट्टि रो भयो यतापट्टि हाम्रो कलम आइहाल्यो होइन सजिलो छ यहाँनिर कलम आइपुग्यो यतापट्टि अब चारवटा इलिमेन्ट याद गर्नुपऱ्यो एउटा दुईवटा यहाँनिर तिनवटा चारवटा भयो त्यसै गरी यहाँनिर एउटा दुईवटा तिनवटा चारवटै पो भयो त है अलिक स्पेसिङ धेरै राख्दा हुने रहेछ ल यहाँनिर राख्यो एउटा यतापट्टिको चलाउनु पऱ्यो नि यहाँको स्पेसिङ ल यति चाहिँ हाम्रो टेबल बन्यो यतापट्टि लेख्नु पऱ्यो मल्टिप्लिकेसन हाम्रो इलिमेन्ट के छन् वान माइनस वान त्यसपछि आई र माइनस आ एउटा वान माइनस वान आयोटा र माइनस आयोटा अब मल्टिप्लाई गर्न बाँकी रह्यो वान र वान मल्टिप्लाई गर्दा वानै आउँछ वान र माइनस वान गर्दा माइनस वान आउँछ वान र आयोटा मल्टिप्लाई गर्दा आयोटा आउँछ र वान र माइनस आयोटा मल्टिप्लाई गर्दा माइनस आयोटा आउँछ त्यसै गरी माइनस वान र वान मल्टिप्लाई गर्दा माइनस वान आउँछ माइनस वान र माइनस वान मल्टिप्लाई गर्दा वान आउँछ माइनस वान र आयोटा मल्टिप्लाई गर्दा माइनस आयोटा आउँछ र माइनस वान र माइनस आयोटा मल्टिप्लाई गर्दा आयोटा आउँछ आयोटा र वान मल्टिप्लाई गर्दा आयोटा आयोटा र माइनस वान मल्टिप्लाई गर्दा माइनस आयोटा आयोटा र आयोटा मल्टिप्लाई गर्दा आयोटा स्क्वायर आउँछ यो भनेको माइनस वान हो होइन इमेजिनेरी युनिट र आयोटा र माइनस आयोटा मल्टिप्लाई गर्दा माइनस आयोटा स्क्वायर आउँछ यो भनेको कति आउँछ वान आउन जान्छ है त्यसैले मैले यो एन्सर मात्रै लेखेँ यहाँनिर यहाँनिर चाहिँ एन्सर लेखेँ है त मैले ल त्यसपछि माइनस आयोटा र वान मल्टिप्लाई गर्दा माइनस आयोटा माइनस आयोटा र माइनस वान मल्टिप्लाई गर्दाखेरि यहाँनिर के आउँछ त आयोटा आउँछ माइनस आयोटा र आयोटा मल्टिप्लाई गर्दा के आउँछ वान आउँछ र माइनस आयोटा माइनस आयोटा मल्टिप्लाई गर्दा माइनस वान आउँछ ल हामीले यहाँनिर एउटा केलिज टेबल फर्म गऱ्यौँ अब यो केलिज टेबल फर्म गरेपछि हामीले के देख्छौँ त पहिलो कुरा हामीले के लेख्न सक्छौँ यो केलिज टेबलबाट भने सिन्स द प्रोडक्ट सिन्स द प्रोडक्ट of any two elements since the product of any two elements of G is also an element of G. आमले के लिखना साक्षम, G is closed under multiplication मना लिखना साकिंचा, G के बाया था, क्लोज डन्डर मल्टिप्लिकेसन भयो कि भएन तपाईँको यहाँनिर जे जे अपरेसनहरू छन् होइन यहाँको फिल्डमा तपाईँको जे जे द्वारा हामीले एन्सर्सहरू पाएको छौँ नि यो एन्सर्सहरू जुन छ यो त सबै माथिकै इलिमेन्ट्सहरू नै मिल्न जान्छ त्योभन्दा एक्स्ट्रा नयाँ इलिमेन्ट्स त केही पनि छैन नि त्यही भएर यो चाहिँ क्लोज डन्डर के हुन गयो एडिसन हुन गयो त्यसै गरी दोस्रोमा के छ त हाम्रो भने अब एसोसिएटिभिटी देखाउने कुनै तिनवटा इलिमेन्ट्स लिएर काम गर्न सकिन्छ सुरुमा मैले के लिएँ त वान अनि यतापट्टि आयोटा र माइनस आयोटा भनेर लिएँ यो गरेँ है त सुरुमा ल तपाईँले माथिको टेबलको पनि युज गर्न सक्नुहुन्छ आयोटा र माइनस आयोटा मल्टिप्लाई गर्दा कति आउँछ आयोटा र माइनस आयोटा मल्टिप्लाई गर्दा वान आउँछ वान टाइम्स वान भयो वानै आउने भयो सुरुमा अब वान र आयोटा मल्टिप्लाई गर्ने त्यसपछि माइनस आयोटासँग गर्ने वान र आयोटा मल्टिप्लाई गर्दा कति आउने रहेछ आयोटा नै आउने रहेछ र आयोटा र माइनस आयोटा मल्टिप्लाई गर्दा वान आउने रहेछ त्यही भएर हामीले के लेख्न सक्यौँ वान टाइम्स आयोटा टाइम्स आयोटा माइनस आयोटा इक्वल्स टु वान टाइम्स आयोटा टाइम्स माइनस आयोटा हेन्स के लेख्न सक्यौँ मल्टिप्लिकेसन इज मल्टिप्लिकेसन इज एसोसिएटिभ भनेर पनि लेख्न सक्यो है एकदमै सिम्पल कुरा छ त्यसपछि अर्को हामीले यहाँ के हेर्न सक्छौँ भने कुनै पनि नम्बरलाई वानसँग मल्टिप्लाई गर्दा त्यही ओरिजिनल नम्बरै आइरहेछ वान र वान मल्टिप्लाई गर्दा वान वान र माइनस वान मल्टिप्लाई गर्दा माइनस वान वान र आयोटा मल्टिप्लाई गर्दा आयोटा वान र माइनस आयोटा मल्टिप्लाई गर्दा माइनस आयोवटा आइरहेको छ यसको मतलब के भयो त हामीले कुनै पनि नम्बरलाई वानसँग मल्टिप्लाइ गऱ्यौँ जीको भने त्यसले हामीले त्यो ओरिजिनल नम्बरै दिने रहेछ यहाँबाट अब हामीले के लेख्छौँ भने थर्ड पोइन्टमा हाम्रो थर्ड पोइन्टमा सिन्स के त ता? वान टाइम्स वान इक्वल्स टु वान वान टाइम्स आयोटा इक्वल्स टु आयोटा वान टाइम्स माइनस आयोटा इक्वल्स टु माइनस आयोटा होइन यही त इलिमेन्ट्सहरू छन् है आयो त यही भयो ल फर एनी एक्स बिलोङ्स टु जी वान बिलोङ्ग्स टु जी इज आइडेन्टिटी इलिमेन्ट वान हाम्रो के भयो त आइडेन्टिटी इलिमेन्ट हुने भयो है यति कुरा त हामीलाई थाहा भइसक्यो ल वान हाम्रो आइडेन्टिटी इलिमेन्ट भयो फोर्थमा अब हामीलाई के थाहा छ हेर्नुहोस् त जस्तै मैले यहाँनिर वानलाई वानसँग मल्टिप्लाई गर्यो भने आइडेन्टिटी इलिमेन्ट आयो त्यसै गरी माइनस वानलाई माइनस वानसँग मल्टिप्लाइ गऱ्यौँ भने वान आउँछ आइडेन्टिटी इलिमेन्ट आयो आईलाई माइनस आईसँग मल्टिप्लाई गऱ्यौँ भने यसले आइडेन्टिटी इलिमेन्ट दियो त्यसै गरी माइनस आईलाई आईसँग मल्टिप्लाई गऱ्यो भने नि यसले आइडेन्टिटी इलिमेन्ट दियो भने सबै इलिमेन्टको इन्भर्स हुने रहेछ के लेख्न सकिन्छ सिन्स आयोटा मल्टिप्लाइड माइनस आयोटा इक्वल्स टु माइनस आयोटा मल्टिप्लाइड आयोटा इक्वल्स टु वान होइन त्यसै गरी माइनस वान टाइम्स माइनस वान इक्वल्स टु वान र वान टाइम्स वान इक्वल्स टू पनि वान सो के लेख्न सक्यो एभ्री इलिमेन्ट अफ जी ह्याज इट्स ओन इन्भर्स है त जी ह्याज इट्स ओन इन्भर्स भनेर लेख्न सक्यो है त त्यो भयो र फाइनली हामीले के लेख्न सक्यौँ जी सेटिस्फाइज अल एक्जियोम्स अफ ग्रुप जी सेटिस्फाइज अल एक्जियोम्स अफ ग्रुप हेन्स जी र एस्ट्रिक्स इज ए ग्रुप भनेर भन्न सकिन्छ होइन यो एउटा के हो त ग्रुप हो भनेर हामीले भन्न सक्यो है एकदमै सिम्पल क्वेसन यसरी गर्न सकिन्छ अब जाउँ हाम्रो नेक्स्ट क्वेसनतिर नेक्स्ट क्वेसनले हामीलाई के सोधिरहेछ भने लेट जी बी अ ग्रुप जी एउटा ग्रुप हो इफ ए कमा बी बिलोङ्स टु जी अनि एस्ट्रिक्स प्रुभ द्याट के गर्न सकिन्छ ए एस्ट्रिक्स बीको इन्भर्स इक्वल्स टु बी इन्भर्स एस्ट्रिक्स ए इन्भर्स हुन्छ भनेर लेख्न सक्यो है क्वेसन यो छ हाम्रो यो चाहिँ हाम्रो सप्लिमेन्टरी टु थाउजन्ड सेभेन्टी फोरमा सोधिएको हो माथिको क्वेसन हाम्रो टु थाउजन्ड सेभेन्टी फोरकै सप्लिमेन्टरीमा सोधिएको क्वेसन हो है त ल अब यो क्वेसन सल्भ गरौँ हाम्रो सोलुसनमा हामीले के लेखौँ फर ए कमा बी बिलोङ्स टु जी विभ के लेख्न सकिन्छ त यहाँनिर ए एस्ट्रिक्स बी बिलोङ्स टु जी भनेर लेखौँ है त यति लेख्यो लेटेस्ट कन्सिडर लेटेस्ट कन्सिडर के त एस्ट्रिक्स बी अनि बी बी इन्भर्स एस्ट्रिक्स ए इन्भर्स यो कुरा कन्सिडर गरौँ अब यो एकअर्काको इन्भर्स हो भने होइन हेर्नुहोस् त एस्ट्रिक्स बीको इन्भर्स भनेको त यो त्यसैले एएस्ट्रिक्स बी र यो मल्टिप्लाई गर्दै एउटा आइडेन्टिटी इलिमेन्ट आउनुपर्छ ठिक छ कुरा बुझ्नुभयो ए एस्ट्रिक्स बीको इन्भर्स चाहिँ बिएस्ट्रिक्स टाइम्स हो सरी बि इन्भर्स एस्ट्रिक्स ए इन्भर्स हो भने हामीले मल्टिप्लाई गऱ्यौँ भने त आउँछ यसको भ्यालु सपोज ए एस्ट्रिक्स बीलाई मैले यक्स सपोज गरेँ भने यक्स इन्भर्स भनेको चाहिँ बि इन्भर्स एस्ट्रिक्स ए इन्भर्स हुन्छ भने यदि मैले यक्स र बी इन्भर्स एस्ट्रिक्स ए इन्भर्स मल्टिप्लाई गऱ्यो भने त यसले मलाई आइडेन्टिटी इलिमेन्ट दिनुपर्छ नि त होइन त किनभने इन्भर्स हो यो दुइटा त एकअर्काको इन्भर्स हो त्यही भएर ल अब यसले आइडेन्टिटी इलिमेन्ट दियो भने यो एकअर्काको इन्भर्स हुने भयो यही कुरा देखाउनु पऱ्यो यहाँनिर अब हामीले के युज गर्न सक्छौँ भने यहाँ ए एस्ट्रिक्स भयो अब यो त एउटा ग्रुप हो त्यही भएर एसोसिएटिभ ल युज गर्न सक्यो यहाँनिर बी एस्ट्रिक्स बी माइनस बी इन्भर्स एस्ट्रिक्स ए इन्भर्स छ यहाँ हामीले के युज गर्यौँ एसोसिएटिभिटी अथवा एसोसिएटिभ ल भनेर त्यसै गरी फेरि हामीले यहाँनिर के युज गर्छौँ यहाँनिर हामीले बि एस्ट्रिक्स बी इन्भर्स एस्ट्रिक्स ए इन्भर्स लेख्यौँ यहाँ पनि यही एसोसिएटिभ नै युज गर्यौँ त्यसपछि यहाँनिर के आउँछ इ भनेर आउँछ ए एस्ट्रिक्स ए इन्भर्स भनेर आयो है वाने वाने का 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 र यहाँनिर अब इ भनेको आइडेन्टिटी इलिमेन्ट हो आइडेन्टिटी इलिमेन्ट र कुनै एउटा इलिमेन्ट मल्टिप्लाई गर्दा के आउँछ त अथवा अपरेट गर्दाखेरि त्यही इलिमेन्ट आउँछ अब यहाँनिर ए र ए को इन्भर्स छ भनेपछि यसले पनि फाइनली हामीलाई इ दियो फाइनली हामीले के देखायौँ यो दुइटा त एकअर्काको इन्भर्स रहेछ भनेर देखायौँ होइन यो दुइटा एक अर्काको इन्भर्स रहेछ भनेर हामीले देखायौँ सो के लेख्न सकिन्छ बि इन्भर्स ए इन्भर्स is inverse of A inverse B. होइन सो so, हामीले के लेख्न सक्छौँ एस्ट्रिक्स बीको इन्भर्स भनेको चाहिँ बी इन्भर्स एस्ट्रिक्स inverse इन्भर्स भनेर यसरी हामीले प्रेजेन्ट गर्न सक्छौँ है यो क्वेसन इम्पोर्टेन्टै छ यो कोइसन प्र्याक्टिस गर्नु होला नेक्स्ट क्वेसन आउँछ नेक्स्ट क्वेशन के छ भने इफ and b are इलिमेन्ट्स अफ ग्रुप इलिमेन्ट्स अफ ग्रुप जी कमा एस्ट्रिक्स एन्ड पहिलो नम्बरमा के छ इफ एएस्ट्रिक्स बी इक्वल्स टु इ प्रुभ द्याट बी इक्वल्स टु ए इनभर्स र सेकेन्डमा के प्रुभ गर्नुपर्नेछ इफ एएस्ट्रिक्स बी इक्वल्स टु बी प्रुभ द्याट ए इक्वल्स टु ई भनेर देखाउनु पर्नेछ यो हाम्रो क्वेसन टु थाउजन्ड सेभेन्टी फोरमा र टु थाउजन्ड सेभेन्टी वानमा सोधिएको क्वेसन हो है त ल यो दुईवटा सालमा सोधिएको क्वेसन हो त्यही भएर यो कोइसन चाहिँ तपाईँहरूले हेर्न जरुरी छ है त यो क्वेसनहरू प्र्याक्टिस गर्न जरुरी छ ल कोइसनहरू बुझ्नुभयो होला पहिलो क्वेसनमा हेरौँ पहिलो क्वेसनले के भनिरहेछ इफ ए एस्ट्रिक्स बी इक्वल्स टु ई प्रुभ द्याट बी इक्वल्स टु ए इन्भर्स भनेर भनिरहेछ होइन अब यही कुरा चाहिँ हामी देखाउने कोसिस गरौँ पहिलो नम्बरमा ए एस्ट्रिक्स बी इक्वल्स टु ई हुन्छ भनेर देखाएको छ यसलाई हामीले ए भनेर मानौँ न त इक्वेसन ए भनेर मानौँ एज ए बिलोङ्स टु जी ए हेज इन्भर्स ए इन्भर्स मानौँ सच द्याट ए इन्भर्स एस्ट्रिक्स ए इक्वल्स टु ए एस्ट्रिक्स ए इन्भर्स इक्वल्स टु इ हुन्छ होइन यो ग्रुपको नियमअनुसारै हुने भयो इन्भर्स र त्यो इलिमेन्ट मल्टिप्लाई गर्दा यसले आइडेन्टिटी इलिमेन्ट दिन्छ अब यहाँनिर हामीले के लेखौँ भने मल्टिप्लाइङ मल्टिप्लाइङ बोथ साइड्स अफ ए बाई ए इन्भर्स अन लेफ्ट वी गेट हामीले के पाउँछौँ त यहाँनिर ए इन्भर्स सरी ए इन्भर्स एस्ट्रिक्स ए एस्ट्रिक्स बी इक्वल्स टु ए इन्भर्स एस्ट्रिक्स इ भनेर पाउँछौँ यहाँनिर अब हामीले कम्पिटेटिभ सरी एसोसिएटिभ ल युज गरौँ ए इन्भर्स छ यहाँनिर ए भयो एस्ट्रिक्स बी भयो यहाँनिर अब ए इन्भर्स इ नै लेखिरहेछौँ यहाँ के आयो त एसोसिएटिभ ल भनेर आयो है अर अब यहाँनिर एस्ट्रिक्स बी इक्वल्स टु ए इन्भर्स भनेर लेखियो बिकज के हुन्छ त ए एस ए इन्भर्स एस्ट्रिक्स ए इक्वल्स टु ई हुन्छ होइन यही कुरा हो अर अब फाइनल्ली बी इक्वल्स टु ए इन्भर्स भयो एज ई इज आइडेन्टिटी इलिमेन्ट है भनेपछि हाम्रो बी इक्वल्स टु ए इन्भर्स भन्ने कुरा त प्रुभ भयो है सिम्पल कुरा थियो दोस्रोमा अब हामीले के प्रुभ गर्नु लगाएको थियो यदि ए एस्ट्रिक्स बी इक्वल्स टु बी हुन्छ भने ए इक्वल्स टु इ हुन्छ भनेर देखाउ भनेर छ एकदमै सिम्पल कुरा छ जस्ट के गर्ने टुमा हामीले के लेख्ने वी ए एस्ट्रिक्स बी इक्वल्स टु बी भनेर छ होइन एस्ट्रिक्स बी इक्वल्स टु बी छ अब यहाँनिर हामीले यसलाई इक्वेसन बी भनेर मानौँ मल्टिप्लाइङ यसलाई क्यापिटल बी भनौँ मल्टिप्लाइङ बोथ साइड्स अफ इक्वेसन बी अन लेफ्ट बाई लेफ्टमा होइन हुन्छ इक्वेसन बी अन लेफ्ट नलेखौँ इक्वेसन बी लेखौँ लेफ्ट लेखो भने चाहिँ जे होस् उतापट्टि भनेर बुझ्छ केही पनि लेखेन भने जेस राइट साइडतिरै मल्टिप्लाई भएको भनेर बुझिन्छ बी बाई बी इन्भर्स देन के हुन्छ त यहाँ ए एस्ट्रिक्स बी छ यहाँनिर एस्ट्रिक्स बी इन्भर्स छ इक्वल्स टु बी छ यहाँनिर बी इन्भर्स छ यहाँनिर अब अर ए एस्ट्रिक्स आयो बी एस्ट्रिक्स बी इन्भर्स इक्वल्स टु बी एस्ट्रिक्स बी माइनस बी इन्भर्स भनेर लेखियो यहाँनिर के लेख्न सकिन्छ बाई एसोसिएटिभ ल भनेर लेख्न सकिन्छ अर यहाँनिर ए अनि एस्ट्रिक्स ई इक्वल्स टु यहाँनिर पनि इ हुने भयो होइन यो एउटा आयो बिकज के लेख्न सकिन्छ त सिन्स भनेर बी बी इन्भर्स इक्वल्स टु इ हुन्छ भनेर लेख्यो अर यहाँनिर के लेख्न सक्यो ए इक्वल्स टु इ एज इ इज आइडेन्टिटी इलिमेन्ट भनेर लेख्न सकिन्छ है त ल हामीले यो पनि प्रुभ गऱ्यौँ कि यदि ए एस्ट्रिक्स बी इक्वल्स टु बी हुन्छ भने ए चाहिँ एउटा आइडेन्टिटी इलिमेन्ट हुँदो रहेछ है भन्ने कुरा पनि हामीले यहाँ देखाउन सक्यौँ है त यसपछि हाम्रो अर्को क्वेसन के छ भने नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसनले ने हामीले के छ त सो द्याट सो द्याट टु टु दि पावर यन यन बिलोङ्स टु जेड इज एन्ड एभिलियन ग्रुप इज एन्ड एभिलियन ग्रुप विथ रेस्पेक्ट टु मल्टिप्लिकेसन विथ रेस्पेक्ट टु मल्टिप्लिकेसन भनेर लेख्न सकिन्छ है एउटा एभिलियन ग्रुप हो विथ रेस्पेक्ट टु मल्टिप्लिकेसन ठिक छ सुरुमा त हामीले के गर्नु पऱ्यो एउटा ग्रुप हो भनेर देखाउनु पऱ्यो यो एउटा ग्रुप हो भनेर देखाउन जरुरी छ ग्रुप हो भनेर देखाइसकेपछि त्यसपछि हामीले के देखाउनु पऱ्यो यो एउटा एबिलियन ग्रुप पनि हो यसमा एस कम्प्युटेटिभिटी पनि फलो हुन्छ है भन्ने कुरा चाहिँ प्रुभ गर्नुपर्नेछ ल सुरुमा हामीले के लेख्नु पऱ्यो यहाँनिर सोलुसनमा वी ह्याभ टु प्रुभ विभ टु प्रुभ जी इक्वल्स टु टु पावर यन यन बिलोङ्स टु जेड इज एन एभिलियन ग्रुप इज एन एभिलियन ग्रुप होइन विथ रेस्पेक्ट टु विथ रेस्पेक्ट टु अपरेसन अफ मल्टिप्लिकेसन है मल्टिप्लिकेसनको अपरेसन अनुसार हो भनेर भनिरहेछ सुरुमा अब यहाँनिर हेरौँ पहिलो के छ लेट टु पावर यम टु पावर यन बिलोङ्स टु जेड देन सरी बिलोङ्ग्स टु जी भनौँ न त्यो ग्रुपमा पर्छ भने देन एम कमा यन बिलोङ्स टु जेड होइन जेडमा पर्ने भयो जीमा टु कमा टु पावर यम र टु कमा यन पर्छ भने हामीले के भनेको थियौँ यहाँ प्रपर्टी हेर्नुहोस् त यन चाहिँ जेडमा पर्नुपर्छ भनेर भनिएको छ होइन त्यही भएर यदि जीमा पर्छ भने यन जेडमा एम र यनजेडमा पर्छ सिधा कुरा हो नहुँ यदि हामीले टु पावर एम टाइम्स टु पावर एन गऱ्यौँ भने यसले के दिन्छ त टु पावर एम प्लस यन दिन्छ अब सिन्स एम कमा यन बिलोङ्स टु जेड देन एम प्लस यन पनि जेडमै पर्छ यदि दुईवटा इन्टेजरहरू चाहिँ कस्तो हुन्छ त दुईवटा इन्टेजरहरू यदि छन् भने तिनीहरूलाई एड गर्दा पनि त्यसले एउटा इन्टेजरै दिन्छ है इन्टेजरै दिने भएको कारण यदि यम कमा यन बिलोङ्ग्स टु जेड हुन्छ भने तिनीहरूलाई सम गर्दा पनि जेडमै पर्छ र यदि यम प्लस यन जेडमा पर्छ भने त्योसँग रिलेटेड पावर पनि जीमा पर्ने रहेछ त्यसैले हामीले के लेख्न सक्यौँ डियर फोर डियर फोर टु पावर यम प्लस यन पनि बिलोङ्ग्स टु जी नै हुन्छ है त दस के लेख्न सक्यो फाइनल्ली टु पावर यम टाइम्स टु पावर यन बिलोङ्स टु जी फर अल टु पावर यम टु कम कमा टु पावर यन बिलोङ्स टु जी है त यदि टु पावर यम र टु पावर यन बिलोङ्स टु जी हुन्छ भने तिनीहरूको मल्टिप्लिकेसन पनि जीमा पर्छ भनेर भन्न खोजे हो सो हामीले के लेख्न सकौँ सो द मल्टिप्लिकेसन मल्टिप्लिकेसन

इक्वल्स टु टू पावर यम प्लस यन छ यहाँनिर टु पावर पी छ अनि यहाँनिर के लेख्न सकिन्छ यम प्लस यन प्लस पी भनेर लेख्न सकिन्छ है त्यसै गरी टु पावर यम छ टु पावर यन टु पावर पी छ यहाँ के हुन्छ टु पावर यम टु पावर यन प्लस पी छ र फाइनल्ली टु यम प्लस यन प्लस पी हुने भयो है यसरी पनि लेख्न सकिन्छ दस के लेख्न सक्यो टु पावर यम टाइम्स टु पावर एन टाइम्स टु पावर पी इक्वल्स टु सुरुमा टु पावर टु पावर यम टाइम्स टु पावर एन टाइम्स टु पावर पी लेख्न सक्यो भनेपछि एसोसिएटिभ प्रपर्टी पनि भयो हेन्स एसोसिएटिभ ल अफ मल्टिप्लिकेसन इज सेटिस्फाइड एसोसिएटिभ ल अफ मल्टिप्लिकेसन इज सेटिस्फाइड भयो है त यो सेटिस्फाइड हुन गयो ल एसोसिएटिभ पनि भयो क्लोजर पनि भयो थर्डमा अब इन्भर्स भन्ने कुरा देखाउनु पर्नेछ के हुन्छ त दियर एक्जिस्ट डियर एक्जिस्ट नम्बर टु पावर जिरो अर वान इन जी सज द्याट टु पावर जिरो टाइम्स टु पावर यन भनेको टु पावर यनै हुन्छ फर अल टु पावर यन बिलोङ्स टु जी दस टु पावर जिरो इक्वल्स टु वान इज मल्टिप्लिकेटिभ आइडेन्टिटी भयो होइन मल्टिप्लिकेटिभ आइडेन्टिटी यसको मतलब टु पावर जिरोसँग जुनै पनि तपाईँले टुको पावर मल्टिप्लाइ गर्नुभयो भने त्यसले हामीले जहिले पनि त्यही यही यस्तै टु पावर यनै दिने रहेछ है यहाँबाट हामीले इन्भर्स भेट्यौँ अब सरी आइडेन्टिटी भेट्यौँ अब आइडेन्टिटी भेटिसकेपछि हामीले इन्भर्स भेट्न जरुरी छ हामीले यहाँनिर के लेख्न सकिन्छ भने फर एभ्री किनभने यो इन्टेजरको सेट हो फर एभ्री टु पावर एन बिलोङ्ग्स टु जी देयर इज टु पावर माइनस एन बिलोङ्स टु जी सच द्याट टु पावर एन टाइम्स टु पावर माइनस एन इक्वल्स टु टु पावर एन माइनस एन इक्वल्स टु टू पावर जिरो अथवा वान लेख्न सकियो कुनै पनि एउटा यस्तो नम्बर हामीले लियौँ त्यसको एउटा अर्को यस्तो नम्बर हुन्छ जुन मल्टिप्लाई गर्दाखेरि मैले मल्टिप्लिकेटिभ आइडेन्टिटी पाउँछु है सबैको लागि हुन्छ फर एभ्री टु पावर एन बिलोङ्ग्स टु जी के हुन्छ एउटा यस्तो नम्बर हुन्छ जुनसँग मल्टिप्लाई गर्दा मैले मल्टिप्लिकेटिभ आइडेन्टिटी पाउँछु यसको मतलब हामीले के लेख्न सक्छौँ हेन्स दियर एक्जिस्ट दियर एक्जिस्ट मल्टिप्लिकेटिभ इन्भर्स मल्टिप्लिकेटिभ इन्भर्स टु पावर माइनस एन इन जी फर एभ्री टु पावर यन इन जी भनेर लेख्न सकिन्छ ल यहाँसम्म त ग्रुप प्रुफ भयो अब हामीले एभिलियन ग्रुप हुन्छ कि हुँदैन भन्ने कुरा देखाउनु पर्ने हुन्छ कम्युटेटिभ देखाउनु पर्ने हुन्छ जस्तै टु पावर यम छ र टु पावर यन छ यो भनेको टु पावर यम प्लस यन हो हो मैले यहाँनिर यन प्लस यम पनि लेख्न सक्छु सक्छु त्यसैले यसलाई मैले टु यन टु यम पनि लेख्न सकेँ सकेँ भनेपछि टु पावर यन ड इन्टु टु पावर यम गर्नु र टु पावर यम डट टु पावर यन गर्नु एउटै कुरा रहेछ हेन्स इट इज कम्युटेटिभ भनेर लेख्न सकिन्छ कम्युटेटिभ फाइनल्ली के लेख्न सक्यो हेन्स जी स्ट्रिक्स द्याट इज टु पावर एन सज द्याट एन बिलोङ्स टु जेड इज एन एबेलियन ग्रुप भनेर लेख्न सक्यो है यसरी हामीले एउटा एबेलियन ग्रुप हो भनेर देखाउन सक्छौँ सजिलो छ कोइसन त्यस्तो कहीँ गाह्रो अप्ठ्यारो चाहिँ पर्दैन जस्तो लाग्यो एकदम सिम्पल क्वेसन्सहरू नै छ होइन र यो सिम्पल क्वेसन्सहरू नै सोध्छ यहाँनिर त्यस्तो गाह्रो क्वेसन्सहरू भनेर सोध्दैन कहिले काहीँ आक्कल झुक्कल आउन सक्छ है तपाईँले जति सक्दो धेरै धेरै सोधेको क्वेसन्सहरू चाहिँ धेरैचोटि गर्ने प्रयास गर्नुहोला होइन त्यही भएर धेरै सोधेको क्वेसन्सहरू रिपिटेड हुन्छ कहिले तपाईँहरूलाई टुको पावर यनको साटो थ्रीको पावर यन सोधिदेला कहिले फोरको पावर यन सोद्धिला होइन क्वेसनलाई चिन्न सक्नुपर्छ कहाँनिर मैले यस्तो कुराहरू प्र्याक्टिस गराएको थिएँ र यो कुराहरूलाई मैले कसरी लिङ्क गर्न सक्छु भन्ने कुराहरू तपाईँले भयो भने सजिलैसँग तपाईँहरूले काम गर्न सकिहाल्नुहुन्छ है त ल नेक्स्ट क्वेसन छ हाम्रो क्वेसनले के सोधिरहेछ इफ ए कमा बी यहाँनिर हाम्रो ए कमा बी बिलोङ्ग्स टु जी अनि यहाँनिर यस्तो यो अपरेसन भयो हाम्रो अल्झैबिर स्ट्रक्चर भयो वेयर जी इज ए ग्रुप होइन प्रुभ द्याट प्रुभ द्याट पहिलो के प्रुभ छ ए अनि बी बिचको अपरेसन अथवा ए अपरेट बी को इन्भर्स भनेको बी इन्भर्स अपरेट ए इन्भर्स दोस्रोमा के देखाउनु छ ए को इन्भर्सको फेरि पनि इन्भर्स लियो भने ए नै आउँछ होइन अथवा यही क्वेसन हो हुन त त्यस्तो घुमाइफिराइ त नसोध्नु पर्ने हो जस्ट तपाईँको कहिलेकाहीँ के गरिदिन सक्छ नि यो स्टारको यस्तो गोलोको साटो यस्तो स्टार अपरेसन हालिदिन सक्छ ठ्याक्कै यसको साटो यस्तो अपरेसन हालेर कोइसन सोध्न सक्छ नभए नभएहरू बेग्लै हुँदैन यो कोइसन त हामीले सायद अगाडि पनि गरेका थियौँ होला होइन माथि सायद यो क्वेसन हामीले माथिको कुनै एउटा क्वेसनमा सल्भ गराएको थियौँ है त म देखाउँछु तपाईँहरूलाई यहाँनिर ए यही क्वेसन त हो हामीले अहिले भर्खर सल्भ गर्न खोजेको होइन यहाँनिर चाहिँ यस्तरी स्टार छ यसरी थोप्लो पनि हालेर दिनसक्छ है जे पनि दिनसक्छ यो कोइसन तपाईँहरूले यहाँबाट सल्भ गर्न सकिहाल्नुहुन्छ माथिको क्वेसनअनुसार सल्भ गर्न सकिहाल्नुहुन्छ मैले यहाँनिर तपाईँलाई सल्भ गरिदिने भनेको यो यो पार्टको क्वेसन हो है त ल त्यो क्वेसन चाहिँ हेर्नु होला टुमा के देखाउनु पर्ने छ भन्ने कुरा हो यहाँनिर अब टुको लागि हामीलाई के थाहा छ बाई डेफिनिसन बाई डेफिनिसन अफ इन्भर्स हामीलाई के थाहा छ सपोज हामीले ए, ए रह रह को इन्भर्स लिउँ यो इन्भर्स लिउँ र यो इन्भर्स लियौँ भने त यिनीहरूले मलाई यी दिनुपर्छ भन्ने कुरा मलाई थाहा छ नर्मल कुरा हो होइन यो एउटा इलिमेन्ट छ ए इन्भर्स भनेर छ र अर्को इलिमेन्ट छ ए इन्भर्स है यस्तो भन्न खोजेको यो दुइटाको अपरेसन छ सपोज मैले यसको इन्भर्स गरिदिएँ भने त यो इलिमेन्टको इन्भर्ससँग मैले मल्टिप्लाई गरिरहेको छु त अपरेसन गरिरहेछ नि यसले मलाई आइडेन्टिटी दिनुपर्छ होइन इक्वल्स टु मैले के पनि लेख्न सक्छु ए इन्भर्स अपरेट ए इन्भर्सको पनि इन्भर्स इक्वल्स टु इ हुनुपर्छ होइन अल्सो ए अपरेट ए इन्भर्स इक्वल्स टु ए इन्भर्स अपरेट आ, आगा। आगा ए भनेको नि इ हुनुपर्छ भन्ने कुरो मलाई थाहा छ होइन यो कुरा पनि सही नै कुरा हो नहुँ अब के लेख्न सकिन्छ ए इन्भर्स अपरेट ए भनेको इ लेख्न सकिन्छ होइन त्यसै गरी ए इन्भर्सको इन्भर्स अपरेट यहाँनिर हामीले के लेख्न सकिन्छ ए इन्भर्स यो ए इक्वल्स टु ए इन्भर्सको इन्भर्स अपरेट इ भनेर लेख्न सकिन्छ होला त यहाँ मैले भन्न खोजेको कुरा बुझ्नु भयो कि भएन यहाँनिर मैले जस्ट के गरेँ यसले सबैतिर मल्टिप्लाई गरिदिएँ होइन यहाँनिर मैले एउटा ल्याङ्ग्वेज के लेख्नु पर्ने हो भने मल्टिप्लाइङ मल्टिप्लाइङ बोथ साइड्स बाई ए इन्भर्सको पनि इन्भर्सले बोथ साइडमा मल्टिप्लाई गरेँ है अब अर्कोमा के लेख्न सकिन्छ ए को पनि इन्भर्स यो ए इन्भर्स लेखियो यहाँ अनि यहाँ ए छ इक्वल्स टु ए इन्भर्स इन्भर्स इ यो भनेको त के हो एसोसिएटिभ ल हो एसोसिएटिभ ल हुन गयो होइन अब यहाँनिर के लेख्न सकिन्छ लेख्न सकिन्छ यो आयो यो पनि ए इन्भर्स इन्भर्स हुने भयो र फाइनली के लेख्न सकियो ए इक्वल्स टु ए इन्भर्स इन्भर्स लेख्न सक्यो किनभने कुनै पनि नम्बरलाई मल्टिप्लाइ गर्दाखेरि यसरी अपरेट गर्दाखेरि आइडेन्टिटीसँग अपरेट गर्दा त्यही ओरिजिनल नम्बरै दिन्छ हो यसरी यो पनि प्रुभ गर्न सकियो ए भन्नु र ए को इन्भर्स निकालेर फेरि फेर त्यसको पनि इन्भर्स निकाल्नु चाहिँ एउटै कुरा रहेछ है भन्ने जस्तो यहाँनिर बुझ्न सकिन्छ है त एकदम सिम्पल क्वेसन छ ल अब अर्को क्वेसन हेरौँ कहिलेकाहीँ थोरै थ्योरी पनि क्वेसन्सहरूमा हालिदिन सक्छ जस्तै के हालिदिएको छ यो क्वेसनमा भने डिफाइन एबेलियन ग्रुप भनेर छ डिफाइन एबेलियन ग्रुप छ र इफ जी अनि एस्ट्रिक्स इज एन एबिलियन ग्रुप सो द्याट सो द्याट एस्ट्रिक्स बीको इन्भर्स इक्वल्स टु ए इन्भर्स एस्ट्रिक्स बी इन्भर्स र यहाँ चाहिँ ए कमा बी बिलोङ्ग टु जी छ सुरुमा एबिलियन ग्रुप अब यो कोइसन धेरैचोटि सोधिसकेको छ है त त्यही भएर प्र्याक्टिस गर्नु होला सप्लिमेन्टरीको टु थाउजन्ड सेभेन्टी थ्री टु थाउजन्ड सेभेन्टी थ्रीको सेट डीमा छ र सप्लिमेन्टरी टु थाउजन्ड सिक्सटी नाइनमा पनि सोधेको क्वेसन है धेरै ठाउँ सोधेको क्वेसन छ यो त्यही भएर प्र्याक्टिस गर्न जरुरी छ है ल अब, अब यसको सोलुसन हामीले जस्तै कहिलेकाहीँ कसरी पनि सोध्न सक्छ भने यो हामीले भन्यौँ यहाँनिर यसरी थोप्लो अपरेसन बाइनेरी सिम्बोलको अपरेसन चेन्ज गरेर पनि सोध्न सक्छ है त यो यसरी ले सोद्धाखेरि चाहिँ यो सेभेन्टी थ्री सीमा पनि सोधेको थियो यदि ठ्याक्कै यो सिम्बोल मात्रै चेन्ज हान्दिने हो भने सेभेन्टी थ्री सी र सेभेन्टी थ्री डीमा पनि सोधेको क्वेसन है मैले लेखिसकेको छु सेभेन्टी थ्री सी र डीमा पनि सोधिसकेको क्वेसन हो ल सुरुमा एबिलियन ग्रुप डिफाइन गर्नुपऱ्यो অ গ্ৰুপ জী আ এষ্ট্ৰিক্স বনাওঁ ইজ চেট টু বী এভিলি গ্ৰুপ ইজ চেট টু বী এভিলিন গ্ৰুপ ইফ দাইনেৰি অপৰ ইফ দাইনেৰি অপাৰেশ এন জী ইজ कम्युटेटिभ यो कम्युटेटिभ हुन्छ द्याट इज इफ एएस्ट्रिक्स बी इक्वल्स टु बी एस्ट्रिक्स ए फर अल ए कमा बी बिलोङ्स टु जी यसको लागि चाहिँ यो एभिलियन हुने भयो है त अब हाम्रो यहाँ दिएको कुराको प्रुफ गर्नुपर्ने छ मैले यहाँनिर प्रुफ लेखेँ अब यो प्रुफ गरौँ सिन्स जी इज एभिलियन यो चाहिँ एकजना जर्ज एबेल भन्ने साइन्टिस्ट म्याथमेटिसियनको नाममा राखेको थियो एबिलियन ग्रुप भनेर सायद उहाँले नै डिस्कभर गर्नुभएको थियो होला एस्ट्रिक्स ए होइन एबिलियन हो भने यदि कुनै ग्रुप एबिलियन छ भने ए एस्ट्रिक्स बी इक्वल्स टु बिएस्ट्रिक्स ए हुनुपर्छ ए एस्ट्रिक्स बी छ यहाँनिर एस्ट्रिक्स ए इन्भर्स एस्ट्रिक्स बी इन्भर्स राख्यो यहाँनिर अब के लेख्न सकिन्छ बी एस्ट्रिक्स ए एस्ट्रिक्स ए इन्भर्स एस्ट्रिक्स बी इन्भर्स लेख्न सक्यो हामीले जस्ट यहाँनिर के युज गर्यौँ एबिलियन ग्रुपको प्रपर्टी युज गरेर ठ्याक्कै यहाँनिर एएस्ट्रिक्स बी भनेर बिएस्ट्रिक्स ए भन्नु एउटै कुरा हो भनेर लेख्यौँ है अब यहाँनिर हाम्रो एसोसिएटिभ प्रपर्टी युज गर्छौँ भयो यहाँनिर ए छ यतापट्टि एस्ट्रिक्स ए इन्भर्स एस्ट्रिक्स बी इन्भर्स हुने भयो फेरि एसोसिएटिभ प्रपर्टी युज गर्छौँ यहाँभित्र ए छ अनि यो ए इन्भर्स छ त्यसपछि यहाँनिर बी इन्भर्स आउने भयो अब ए र यो गर्दाखेरि यहाँनिर इ आउँछ इ एस्ट्रिक्स बी इन्भर्स छ र बी इन्भर्स र एस्ट्रिक्स गर्दा बी नै आउँछ यहाँनिर बी इन्भर्स हुने भयो र यो भनेको के आउँछ यहाँनिर इ भनेर आउँछ होइन के आयो त यहाँ ए एस्ट्रिक्स बी र ए इन्भर्स एस्ट्रिक्स बी इन्भर्स भनेको एक अर्काको के रहेछ त इन्भर्स रहेछ किनभने यो दुइटालाई अपरेट गर्दाखेरि के पायौँ हामीले एउटा आइडेन्टिटी इलिमेन्ट पायौँ है त यति कुरा देखायौँ एभिलियन ग्रुप हो है त्यसैले हामीले के लेख्न सक्यौँ त अब यहाँनिर हेर्नुहोस् सो so, यहाँनिर हामीले के लेख्न सक्यौँ ए एस्ट्रिक्स बी इन्भर्स ए एस्ट्रिक्स बी इन्भर्स इक्वल्स टु ए एस्ट्रिक्स बी इन्भर्स इक्वल्स टु ए इन्भर्स एस्ट्रिक्स बी इन्भर्स भनेर लेख्न सकिन्छ होइन सिम्पल कुरा भयो अथवा यस्तो पनि लेख्न सकियो बी इन्भर्स एस्ट्रिक्स ए इन्भर्स पनि लेख्न सकिन्छ किनभने हामीले के को प्रपर्टी युज गर्यौँ एबिलियन ग्रुपको प्रपर्टी युज गऱ्यौँ होइन कम्पिटेटिभ प्रपर्टी हुन्छ भनेर युज गर्यौँ यसरी हामीले देखाउन सकिन्छ है त ल यो एउटा कुरा भयो र अर्को क्वेसन भनेको हाम्रो कस्तो छ त भन्दा जेनरल क्वेसन्सहरू यस्तै यस्तै सोधिरहेको हुन्छ है अलिकति कहिलेकाहीँ युनिक क्वेसनहरू पनि सोध्न सक्छ तर जेनरली यस्तै हो जस्तै टु थाउजन्ड सेभेन्टी थ्रीको सप्लिमेन्टरीमा सोधेको क्वेसन कस्तो छ भने यहाँनिर हामीले टु पावर यन भनेर लेखाएको छौँ नि सुरुको क्वेसनमा यहाँनिर टु पावर यन भनेर लेखाएको छ उसले सोधेको छ टु पावर यम होइन टु थाउजन्ड सेभेन्टी थ्रीको सप्लिमेन्टरीमा सोधेको यो हाम्रो टु थाउजन्ड सेभेन्टी फोरको डीमा सोधेको र सप्लिमेन्टरी के को टु थाउजन्ड सेभेन्टी थ्रीमा पनि ठ्याक्कै एनलाई यम बनाएको छ सोधेको छ त्यसै गरी भर्खरै हामीले गरेको क्वेसनको जुन सेट छ होइन जस्तै यो कोइसन छ नि हो यही क्वेसन पनि सोधिरहेको छ त्यसै गरी अर्को क्वेसन कसरी या, पनि सोधिरहेछ भने यहाँनिर हामीले कतैवटा क्वेसन गरेका छौँ जस्तै यो माथिको क्वेसन यहाँ यहाँनिर हेर्नुहोस् है त यो कोइसनमा हामीले ए प्लस बी बाई टू भनेर लेखेका छौँ नि यो ए ए टाइम्स बी बाई टू यो हामीलाई टु थाउजन्ड सेभेन्टी फाइभको सेट बीमा सोधेको थियो अब क्वेसनमा जस्ट के चेन्ज ल्याइदियो भने टूलाई कति बनाइदियो फाइभ बनाइदियो है टूलाई फाइभ बनाएर टु थाउजन्ड सेभेन्टी थ्रीको सेट सीमा पनि सोधेको छ क्या हो मैले त्यही भएर भनेको तपाईँले यहाँबाट कन्सेप्ट लिने हो यो कोइसन्सहरूबाट तपाईँले के गर्नु पऱ्यो कन्सेप्ट लिनु पऱ्यो कसरी काम गरिरहेको छ भन्ने कुराहरू गर्नु भने त भइहाल्नु त हेर्नुहोस् त कति क्वेसन्सहरू चाहिँ रिपिटेडली सोधेको छ जस्ट के गर्दा गर्दछ सानो सानो भ्यालुहरू चेन्ज गरिदिएको छ होइन टुलाई फाइभ बनाइदिएको छ अपरेसनको जुन बाइनेरी अपरेसन छ त्यसलाई अलिकति छुट्टै भिन्नै तरिकाले रिप्रेजेन्ट मात्रै गरिदिएको छ र कोइसन त्यसरी पनि फर्म गरेको छ है त्यही भएर कोइसनहरू नझुकिनु होला है त त्यसै गरी हाम्रो अर्को क्वेसन सायद हामीले सल्भ गराएको छौँ कि छैन यो कोइसन हामीले यो क्युब रुट अफ युनिटीवाला सल्भ गराएको छौँ कि छैन यो कोइसन धेरै सोधा यो एकचोटि सल्भ गर्न पनि जरुरी छ है त यो क्युब रुट अफ युनिटीवाला सल्भ गरौँ मलाई एकचोटि गिभन द अल्जेब्रिक स्ट्रक्चर गिभन दि अल्जेब्रेक स्ट्रक्चर जी अनि यहाँनिर एस्ट्रिक्स छ विथ g equals to 1 omega omega square where omega represents represents the cube roots of unity and asterisk stand for the binary operation बाइनेरी अपरेसन अफ अर्डिनरी मल्टिप्लिकेसन है एकदम इम्पोर्टेन्ट क्वेसन हो लेख्दै जानु होला अर्डिनरी मल्टिप्लिकेसन अफ कम्प्लेक्स नम्बर्स अफ कम्प्लेक्स नम्बर्स सो द्याट जी एस्ट्रिक्स इज ए ग्रुप है यहाँनिर हामीलाई क्युब रुड्स अफ युनिटी दिएको छ यो भनेको क्युब रुड्स अफ युनिटी हो र यहाँनिर ओमेगा भनेको युनिटी जस्तो भयो र यहाँनिर यो भनेको अर्डिनरी मल्टिप्लिकेसन हो भनेर पनि भनिसक्यो र हामीले के देखाउनु पर्ने छ इज अ ग्रुप भनेर देखाउनु पर्ने छ यसको लागि सोलुसनमा हामीले के लेख्छौँ त भने एकदम सजिलो क्वेसन एकदमै सजिलो क्वेसन तपाईँले आनन्दले गर्न सकिहाल्नुहुन्छ यो है त पहिलो कुरा हामीले के लेख्नु पऱ्यो यहाँनिर पहिलो वान अनि एस्ट्रिक्स ओमेगा भनेको त वान मल्टिप्लाइड बाई ओमेगा भनेको ओमेगा हुन्छ दोस्रोमा के छ यसलाई यसरी पनि लेख्न सकिन्छ ओमेगा डट वान भनेको त ओमेगा एस्ट्रिक्स वान भनेर लेख यो भयो है त्यसपछि ओमेगा टाइम्स ओमेगा स्क्वायर गरौँ र ओमेगा स्क्वायर र एस्ट्रिक्स ओमेगा भनेको के हुन्छ ओमेगा स्क्वायर यो मल्टिप्लाइड भने जस्तो भयो ओमेगा क्युब भनेको वान हुन्छ अब यो सबै त के भित्र पऱ्यो त्यहीँभित्र पर्ने भयो झिल भयो होइन त्यसैले हामीले यो टु चाहिँ नलेखौँ होला है ल यो दुईवटा पोइन्ट्सहरू यहाँनिर आयो फाइनल्ली हामीले ले के लेख्न सक्छौँ सिन्स द प्रोडक्ट सिन्स द प्रोडक्ट अफ एनी टु इलिमेन्ट्स सिन्स द प्रोडक्ट अफ एनी टु इलिमेन्ट्स अफ जी इज अल्सो एन इलिमेन्ट अफ जी सो अपरेसन अपरेसन एस्टरिक्स इज क्लोज्ड भनेर लेख्न सकिन्छ होइन किन क्लोज्ड भयो भन्दा त्यहाँनिर अपरेसन युज गर्दाखेरि त्यहीँभित्रकै भ्यालुजहरू आयो होइन त्यही भएर यो चाहिँ के भयो एउटा क्लोज्ड प्रपर्टी भयो दोस्रोमा वान छ एस्ट्रिक्स ओमेगा एस्ट्रिक्स ओमेगा स्क्वायर इक्वल्स टु यहाँनिर वान एस्ट्रिक्स ओमेगा इन्टु ओमेगा स्क्वायर इक्वल्स टु यो भनेको वान टाइम्स वान हुन्छ किनभने ओमेगा इन्टु ओमेगा स्क्वायर भनेको ओमेगा क्युब हुन्छ र ओमेगा क्युबको भ्यालु वान हुन्छ यो वान आयो त्यसै गरी आश्ट्रीक्स ओमेगा। आश्ट्रीक्स ओमेगा रहु रहु क्या वान एस्ट्रिक्स तामस ओमेगा एस्ट्रिक्स ओमेगा स्क्वायर यो भनेको के आउँछ वान टाइम्स ओमेगा भनेको ओमेगा जस्तो भयो र यो भनेको ओमेगा टाइम्स ओमेगा स्क्वायर भनेको ओमेगा क्युब इक्वल्स टु वान भयो त्यसैले हामीले के लेख्न सक्यौँ वान टाइम्स ओमेगा टाइम्स ओमेगा स्क्वायर इक्वल्स टु वान ओ स्ट्रिक्स ओमेगा स्ट्रिक्स ओमेगा स्क्वायर हुने भयो के लेख्न सक्यो एसोसिएटिभिटी इज सेसि सेटिसफाइड सो सिएटिभिटी इज सेटिस्फाइड भनेर लेख्न सकियो है दोस्रो कुरा पनि सेटिसफाइड भयो तेस्रोमा हामीले यसको आइडेन्टिटी देखाउनु पर्ने छ सिन्स वान एस्ट्रिक्स वान इक्वल्स टु वान वान एस्ट्रिक्स ओमेगा इक्वल्स टु ओमेगा र वान एस्ट्रिक्स ओमेगा स्क्वायर इजिकल्स टु ओमेगा स्क्वायर हुन्छ अथवा अर्को तरिकाले लेख्दा ओमेगा एस्ट्रिक्स वान भनेको नि ओमेगा हुन्छ र ओमेगा स्क्वायर एस्ट्रिक्स वान भनेको पनि ओमेगा स्क्वायरै हुन्छ यहाँबाट के थाहा हुन्छ वान बिलोङ्ग्स टु जी इज मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेर भन्न सकिन्छ यो एउटा मल्टिप्लिकेटिभ आइडेन्टिटी हो त्यसै गरी फोर्थमा के छ सिन्स वान एस्ट्रिक्स वान इक्वल्स टु वान होइन वानको मल्टिप्लिकेटिभ इन्भर्स वानै रहेछ त्यसै गरी ओमेगा एस्ट्रिक्स ओमेगा स्क्वायर इक्वल्स टु वान र ओमेगा स्क्वायर एस्ट्रिक्स ओमेगा भनेको वान यो तिनवटा कुराहरू आयो सबैको आइडेन्टिटी इन्भर्स रहेछ रहेछ यहाँबाट के थाहा पायो एभ्री इलिमेन्ट ह्याज इट्स ओन इन्भर्स भनेर हामीलाई थाहा छ सबै इलिमेन्टको आफआफ्नो इन्भर्स रहेछ हेन्स हामीले के भन्न सक्यौँ सबैको इन्भर्स रहेछ फाइनल्ली के भन्न सक्छौँ त हेन्स अल एक्ज्युम्स फर ए ग्रुप आर सेटिस्फाइड सेटिस्फाइड सो जी एस्ट्रिक्स इज ए ग्रुप भनेर भन्न सकिन्छ यो एउटा ग्रुप हो भन्न सकिन्छ तपाईँले अर्को तरिकाले गर्ने भनेको यहाँनिर केलिज टेबल बनाउन पनि सक्नुहुन्छ एउटा यसरी केलिज टेबल बनाएर तपाईँले यहाँ इलिमेन्टहरू युज गर्न नि सक्नुहुन्छ जस्तै यहाँनिर यसरी मैले बनाएँ यहाँनिर भयो है त यहाँनिर अब मल्टिप्लाई छ सिम्पल वान ओमेगा ओमेगा स्क्वायर वान ओमेगा ओमेगा स्क्वायर राखेर यहाँ वान ओमेगा ओमेगा स्क्वायर ओमेगा ओमेगा स्क्वायर ओमेगा क्युब भनेको वान ओमेगा स्क्वायर ओमेगा आयो यहाँ सरी ओमेगा इस ओमेगा आउँदैन यहाँनिर चाहिँ वान आउँछ वान आयो यहाँनिर नि ओमेगा आयो है यहाँबाट तपाईँले क्लोज्ड हुन्छ भनेर सजिलै देखाउन सक्नुहुन्छ त्यसै गरी इन्भर्स पनि देखाउन सक्नुहुन्छ र आइडेन्टिटी पनि सजिलैसँग देखाउन सक्नुहुन्छ यसरी गर्दा पनि खासै फरक चाहिँ पर्दैन है तपाईँले यो टेक्निकले गर्नुभयो भने पनि राम्रो नै हुन्छ किनभने एउटा फिगर पनि आयो नि त यहाँनिर फिगरेटिभ एप्रोचमा पनि प्रब्लम सल्भ भयो यो कोइसन चाहिँ धेरै पटक सोधेको छ है तपाईँहरूलाई यो कोइसन भनेको एक्चुली टु थाउजन्ड सेभेन्टी थ्रीको सेट डीमा पनि सोधेको छ टु थाउजन्ड सेभेन्टी टुमा पनि सोधेको छ टु थाउजन्ड सेभेन्टी वानको सेट सीमा पनि सोधेको छ र टु थाउजन्ड सिक्सटी नाइनको सेट बीमा पनि सोधेको छ हेर्नुहोस् त कति इम्पोर्टेन्ट क्वेसन रहेछ त्यही भएर यस्तो कोइसनहरू चाहिँ तपाईँले पर्ने हुन्छ कहिले कहिले कुन कुन सालमा सोधेको छ र यसको अलिकति थोरै भेरिएसन के सोध्न सक्ला त्यस्तो कुराहरू ख्याल गर्नु भने तपाईँले सजिलैसँग ग्रुप थ्योरीको प्रब्लम्सहरू सल्भ गर्न सक्नुहुन्छ अर्को प्रब्लम छ हाम्रो नेक्स्ट क्वेसन के छ भने सो द्याट सो द्याट द सेट अफ अल भेक्टर्स द सेट अफ अल भेक्टर्स इन स्पेस अन्डर एडिसन इज अ ग्रुप अन्डर एडिसन इज ए ग्रुप भनेर दिएको छ क्वेसनले के सोध्यो रमाइलो क्वेसन छ है त सेट अफ अल भेक्टर्स इन स्पेस अन्डर एडिसन हामीले कुनै पनि स्पेस हो सायद अब यहाँनिर हामीले टुडी स्पेसमा काम गरिरहन्छौँ टुडी स्पेसमा भएको सबै भेक्टर्सहरू हामीले लियौँ भने त्यो भेक्टर्सहरूले चाहिँ एउटा ग्रुप फर्म गर्छ यदि हामीले एडिसनको काम गरिरहेछौँ भने भन्न खोजे हो है त इन स्पेस सरी इन स्पेस भनेको रहेछ स्पेस भनेपछि थ्री डी भयो है थ्री डी लियौँ भने त्यसले एउटा ग्रुप फर्म गर्छ भनिरहेछ यसको सोल्युसन हेरौँ यहाँनिर सोलुसनमा हामीले के देखाउनु पर्नेछ सुरुमा हामी के लेख्यौँ लेट भिबी द सेट अफ अल भेक्टर्स इन स्पेस भी भनेको सबै भेक्टर्सको स्पेसको भयो लेट द अपरेसन अफ लेट द अपरेसन अफ एडिसन अफ भेक्टर्स बी डिनोटेड बाई हाम्रो ओरिजिनल प्लस सिम्बोल ठिक छ अब के देखाउनु पऱ्यो यहाँनिर हामीले ग्रुप हो भनेर देखाउनु पर्नेछ यहाँ के लेख्नु पऱ्यो सिन्स द सिन्स द सम अफ सिन्स द सम अफ टु भेक्टर्स सिन्स द सम अफ टु भेक्टर्स इज ए भेक्टर होइन यदि ए र बी बिलोङ्ग्स टु भी हुन्छ भने अथवा फर अल एमा यो ए र बी बिलोङ्ग्स टु भी छ भने देन ए भेक्टर र बी भेक्टरको सम पनि बिलोङ्ग्स टु भी नै हुन्छ द्याट इज भी इज क्लोज अन्डर एडिसन भन्न सकिन्छ होइन यहाँ सबै इलिमेन्ट्सहरू पर्ने भयो जस्तै तपाईँले दुइटा भेक्टरहरू सम गर्नु भने त्यसले स्केलर त दिँदैन सम गर्दा स्केलर दिँदैन मल्टिप्लिकेसनको केसमा हामीलाई था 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 थाहा छ थाहा भएन जे पनि हुनसक्छ होइन स्केलर प्रोडक्ट पनि हुन्छ अथवा क्रस प्रोडक्ट हुन्छ जे पनि हुनसक्छ तर दुईवटा भेक्टरलाई एडिसन गर्दा अथवा सबट्र्याक्सन गर्दा यो एडिसनमा सायद सब्ट्रेक्सन पनि भित्र छ त्यही भएर एडिसन अथवा सबट्र्याक्सन गर्दाखेरि जहिले पनि यसले एउटा भेक्टरै दिने काम गर्छ है त त्यो एउटा मेन पोइन्ट भयो दोस्रोमा यो क्लोज प्रपर्टी त हामीले सेटिस्फाई गऱ्यौँ दोस्रोमा जस्तै सिन्स दि भेक्टर एडिसन इज एसोसिएटिभ है ए प्लस बी प्लस सी इक्वल्स टु ए प्लस बी प्लस सी फर अल एबिसी बिलोङ्स टु बी है अब यसले के भन्यो सिधै एसोसिएटिभ भनिदियो एस यसको एउटा रियल इक्जाम्पल भनेको हामीले कसरी लिन सक्छौँ होला त भने सपोज मसँग तिनवटा फोर्सेसहरू छ एबिसी एबिसी फोर्सेस अनुसार एले यो डिरेक्सनमा फोर्स दिन्छ बीले यो डिरेक्सनमा फोर्स दिइरहेछ र सीले यसरी फोर्स दिइरहेछ भने अब मैले सुरुमा के दिएँ त ए सुरुमा बी र सी फोर्स दिए सुरुमा यो फोर्स दिएँ अरे है यहाँनिर सरी सुरुमा मैले यो एउटा फोर्स दिए, बी फोर्स दिए, त्यसपछि मैले के गर्छु सी फोर्स दिए, है सी फोर्स दिए, ल सी फोर्स दिए, त्यसपछि मैले के फोर्स दिए त ए फोर्स दिए, अब यहाँनिर मैले ए फोर्स दिए, भने यसको आउटकम र सुरुमा मैले कुन फोर्स दिन्छु ए प्लस बी सुरुमा मैले ए फोर्स दिएँ त्यसपछि मैले कुन फोर्स दिएँ बी फोर्स दिएँ यहाँनिर त्यसपछि मैले कुन दिएँ सी फोर्स दिएँ यहाँनिर ल मैले यसरी नै होइन यहाँनिर डुप्लिकेटै गरौँ होला यसले ल यहाँनिर मैले सी फोर्स दिएँ भने यो तिनवटालाई दिने रिजल्टेन्ट त एउटै हुने रहेछ नि हेर्नुहोस् त जुनै काम गरे पनि यिनीहरूको भ्यालु के हुने भयो त सेम नै हुने भयो त्यही भएर यो गर्नु त्यो गर्नु खासै ठुलो भूमिका भएन हामीले जुनै पनि एउटा काम सुरुमा गऱ्यौँ भने त्यो सेम नै हुने रहेछ फोर्स ल फोर्सको अनुसार हामीले काम गऱ्यौँ भने हेर्नुहोस् त एउटै नै हुने रहेछ नि होइन जस्ट कहाँ राख्ने भेक्टरहरूलाई त एउटा पोजिसनबाट अर्को पोजिसनमा सार्न मिल्छ जस्ट तिनीहरूको म्याग्निच्युड चेन्ज हुनु भएन डिरेक्सन चेन्ज हुनु भएन तर एउटा पोजिसनबाट अर्को पोजिसनमा सार्न मजाले मिल्छ त्यही भएर यसरी एसोसिएटिभ प्रपर्टी पनि सेटिस्फाई गर्ने मिल्छ है कुरा बुझ्नु भयो होला बुझ्नु भएन भने सोध्नु होला है एकदम इन्ट्रेस्टिङ कुरा छ भिजुअलाइज गर्दै बुझ्नु होला यो कुरालाई जहाँनिर भिजुअलाइज हुँदैन ठ्याक्क त्यो पोइन्टमा सोध्ने यो कुरा चाहिँ अझै कम्प्लिटली बुझिएन भनेर है त त्यसै गरी दियर एक्जिस्ट दियर एक्जिस्ट कस्तो त अ जिरो भेक्टर जिरो भेक्टर बिलोङ्गिङ टु यो भेक्टर बी सच द्याट सच द्याट यो जिरो भेक्टरलाई चाहिँ मैले यसरी ओ भनेर लेखेँ भने ओ प्लस ए भेक्टर इक्वल्स टु ए भेक्टर र ओ भेक्टर प्लस बी भेक्टर भनेको नि बी भेक्टरै हुन्छ त्यही भएर सो vector O belonging to V is identity element भनेर लेख्न सकियो हैन यो एउटा आइडेन्टिटी एलिमेन्ट भयो त्यसैगरी अब के प्रुभ गर्नुपऱ्यो इन्भर्स पनि हुन्छ भनेर टु एभ्री भेक्टर ए बिलोङ्गिङ टु V देयर एक्जिस्ट देयर एक्जिस्ट माइनस भेक्टर ए बिलोङ्गिङ टु V सज द्याट भेक्टर ए प्लस माइनस भेक्टर ले के दिन्छ त हामीलाई भेक्टर ओ दिन्छ इक्वल्स टु माइनस अफ ए भेक्टर प्लस भेक्टर ए भनेपछि यसको के पनि रहेछ इन्भर्स पनि रहेछ हेन्स हामीले के लेख्न सक्छौ भी फर्म्स अ ग्रुप अन्डर एडिसन भन्न सकिन्छ यो लास्टको इन्भर्स त बुझ्नु भयो होला नि है जस्तै यसले के भन्न खोजे भने कुनै गाडी पचास किलोमिटर पर आवरले इस्टमा गइरहेको छ भने ऊ त पचास किलोमिटर पर आवरले वेस्टमा पनि जान सक्छ नि डिरेक्सन चेन्ज हुनसक्छ भन्न खोजे अब क्या म्याग्निच्युड एउटै रहन्छ तर डिरेक्सन मात्रै चेन्ज पनि हुनसक्छ भनेर फोर्थ पोइन्टले भनिरहेको छ है कुरा बुझ्नुभयो होला र हामीले यहाँनिर आइडेन्टिटी एक्जिस्ट हुन्छ भनेर पनि देखायौँ इन्भर्स पनि हुन्छ भनेर देखायौँ र एसोसिएटिभ पनि छ त्यसै यो एउटा क्लोज्ड पनि छ भनेपछि यो एउटा भेक्टर हुने भयो होइन यसरी हामीले यो प्रपर्टी पनि सेटिस्फाई गर्न सक्यौँ है सिम्पल कुराहरू नै छ एकदम सिम्पल कुराहरूले नै हामीले सजिलैसँग चाहिँ सबै कुराहरू निकाल्न सक्छौँ है ल अब अर्को एउटा क्वेसन छ यो कोइसन हामीले टु थाउजन्ड सेभेन्टी टूको सीमा सोध्या हो है त सेट सीको क्वेसन हो टु थाउजन्ड सेभेन्टी टूको सेट सीको क्वेसन हो अर्को क्वेसन छ हाम्रो डिफाइन अ ग्रुप डिफाइन अ ग्रुप लेट ए बी सी एन्ड एक्स बी इलिमेन्ट्स अफ ए ग्रुप जी सल्भ द फलोइङ फर एक्स सल्भ द फलोइङ फर एक्स के छ त एक्स स्क्वायर इज इक्वल्स ए स्क्वायर छ एन्ड एक्स पावर फाइभ इक्वल्स टु ई भनेर छ यहाँनिर हामीले के गर्नु पऱ्यो एक्सको भ्यालुजहरू निकाल्नु पऱ्यो फर्स्ट पार्टमा हामीले ग्रुपलाई डिफाइन गर्नुपऱ्यो एकदम मजाले डिफाइन गर्नु एन्ड अल्जेब स्ट्रक्चर एन्ड अल्जेब स्ट्रक्चर म ग्रुपको डिफिनेसन लेखिरहेछु स्ट्रक्चर जी अनि यहाँनिर यसरी एस्ट्रिक्स छ वेर जी ইজ এ নন এমী চেট জি ইজ এ নন এম টি চেট উিথ এন অপাৰেশ এষ্ট্ৰিক্স ডিফাইড অন ইট ডিফাইড অন ইট ইজ কলড এ গ্ৰুপ এই এটা গ্ৰুপ হৈ গ'ল ইফ দ অপৰেচন চেটিছফাইজ ইফ দ অপাৰেশন स्ट्रिक्स सेटिस्फाइज फोलोइङ प्रपर्टिज फोलोइङ फो फलोइङ फो के लेख्न सकिन्छ प्रपर्टिज है त यो फलोइङ फो प्रपर्टिजहरू सेटिस्फाई गर्नु पऱ्यो पहिलो प्रपर्टी के सेटिस्फाई गर्नु पऱ्यो त यसले भन्दा जी इज क्लोज अन्डर जी इज क्लोज अन्डर अपरेसन अफ एस्ट्रिक्स द्याट इज एक्स एस्ट्रिक्स वाइ एक्स र वाइबिच अपरेट भयो भने जीमै बिलिङ हुनुपर्छ फर अल एक्स कमा वाइ बिलोङ्ग्स टु जी दोस्रोमा के छ एस्ट्रिक्स इज एसोसिएटिभ एसोसिएटिभ हुनु पऱ्यो द्याट इज एक्स एस्ट्रिक्स वाइ एस्ट्रिक्स जेड इक्वल्स टु एक्स एस्ट्रिक्स वाइ एस्ट्रिक्स जेड के को लागि फर अल एक्सकोमा वाइकोमा जेड बिलोंगिंग टु जी थर्ड थर्डमा के छ देयर इज एन इलिमेन्ट देयर इज एन इलिमेन्ट ई बिलोंगिंग टु जी सच द्याट के त एक्स एस्ट्रिक्स ई इक्वल्स टु ई एस्ट्रिक्स एक्स इक्वल्स टु एक्स हुन्छ फर अल एक्स बिलोङ्गिङ टु जी अनि यहाँनिर इज कल्ड आइडेन्टिटी इलिमेन्ट भनेर लेख्न सकिन्छ फोर्थमा के छ हाम्रो फर इच एक्स बिलोङ्स बिलोङ्गिङ टु जी देयर इज सम वाइ बिलोङ्गिङ टु जी सज द्याट के त एक्स एस्ट्रिक्स वाइ इक्वल्स टु वाइ एस्ट्रिक्स x इक्वल्स टु ई भनेर y इज कल्ड इन्भर्स अफ x विथ रेस्पेक्ट टु एस्ट्रिक्स हैन यो चार वटा प्रॉपर्टी सटिस्फाई हुनु पर्यो त्यसपछि उ के हुन्छ त ग्रुप हुन्छ हैन तपाईले सजिलै गर्न सकिहाल्नुहुन्थ्यो एउटा क्लोज्ड हुनु पर्यो एसोसिएटिभ हुनु पर्यो आइडेन्टिटी एलिमेन्ट हुनु पर्यो अर्को भनेको इन्भर्स पनि प्रेजेन्ट हुनु पर्यो यति भयो सेकेन्ड पार्टमा हामीले के सोधेछ यो सल्भ गर्न सोध्दा छ एक्स स्क्वायर इजिकल्स टु ए स्क्वायर र एक्स पावर फाइभ इजिकल्स टू इलाई यसलाई सल्भ गर्नतिर लागौँ पहिलो के छ हाम्रो लेट डट बी बाइनेरी अपरेसन अन जी हामीले यो कुरा लेख्यौँ यहाँ होइन बाइनेरी अपरेसन हुन्छ देन के लेख्न सकियो यहाँनिर हामीले भन्दा एक्स पावर फाइभ इजिकल्स टु ई भनेर दिएको छ हामीलाई है देन एक्स स्क्वायर डट यहाँनिर एक्स स्क्वायर डट एक्स इजिकल्स ई लेख्न पाइन्छ पाइन्छ सिम्पल कुरा हो अब हामीलाई के दिएको छ एक्स स्क्वायर इजिकल्स टु ए स्क्वायर भनेर दिएको छ है भनेपछि ए स्क्वायर अनि यहाँनिर ए स्क्वायर अनि यहाँनिर एक्स अनि यहाँनिर इ छ अब यहाँनिर हामीले एसोसिएटिभ ल युज गर्यौँ भने यतापट्टि युज गर्न सक्यो एक्स इक्वल्स टु ई भयो होइन जस्ट हामीले एक्स स्क्वायरको ठाउँमा ए स्क्वायर राख्यौँ र यो ठाउँमा हामीले एसोसिएटिभ प्रपर्टी युज गर्यौँ होइन ठ्याक्कै ल यसपछि हामीले के लेख्न सक्यौँ यो भनेको ए पावर फोर टाइम्स एक्स इक्वल्स टु ई भयो यसलाई हामीले वान भनेर मान्यौँ सिन्स ए बिलोङ्ग्स टु जी ए डट ए डट ए डट ए इक्वल्स टु ए पावर फोर पनि बिलोङ्ग्स टु जी हुन्छ एन्ड देयर इज सम ए पावर फोर माइनस वान इक्वल्स टु यो के भन्नु एम जी सज द्याट ग्रुप हो नि त एउटा ए पावर माइनस फोर ए पावर फोर इजिकल्स टु इ आउँछ ठिक छ त्यही भएर हामीले के लेख्न सक्यौँ मल्टिप्लाइङ मल्टिप्लाइङ बोथ साइड्स अफ वान अन लेफ्ट बाई ए पावर माइनस फोर गऱ्यौँ भने ए पावर अन लेफ्ट नगरौँ बाई मात्रै लेखौँ बाई के लेख्न सक्यो यहाँ ए पावर माइनस फोर भनेर लेख्यो है यहाँनिर चाहिँ डट अपरेसन बाँकी नै छ यहाँनिर ए पावर माइनस फोर छ यतापट्टि फोर यहाँनिर एक्स यहाँनिर ए पावर माइनस फोर यहाँनिर ई छ यहाँनिर के लेख्न सक्यो ए पावर माइनस फोर ए पावर फोर यहाँनिर यक्स छ ए पावर माइनस फोर आउँछ यहाँनिर यो भनेको ई पावर यक्स इजिकल्स टु ए पावर माइनस फोर आउँछ र एक्स इजिकल्स टु फाइनल्ली ए को पावर माइनस फोर आउन जान्छ होइन यसरी हामीले यहाँको काम गर्न सकिन्छ है एक्सको पावर ए एक पावर माइनस फोर हुने रहेछ है एक्स इजिकल्स टु ए को पावर माइनस फोर हामीले यो दुइटैलाई एकैचोटि सल्भ गरे जस्तो त भयो नि होइन यहाँनिर ठ्याक्कै कसरी सल्भ गर्न सकिन्छ एक्सको भ्यालु निकाले जस्तो त भयो हो यसरी हामीले सल्भ गर्न सकिन्छ त्यस्तो सल्भ गर्नमा खासै त्यस्तो धेरै दिमाग लागिराख्नु परेन यस्तै क्वेसन्सहरू नै आउँछ जेनरली है त ल ग्रुप थ्योरीको लङ क्वेसन्सको मेन क्वेसन्सहरू चाहिँ यिनीहरू नै हो यहाँभन्दा तपाईँहरूले अरू कुनै क्वेसन्स गाह्रो लाग्छ होइन तपाईँलाई प्रुभ गर्न गाह्रो भइरहेको छ भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ यही क्वेसन्सहरू नै हो जहाँसम्म मैले हेरेको छु इम्पोर्टेन्ट क्वेसन अहिलेसम्म सोधेको लङ क्वेसन्सहरू है त यही क्वेसन्सको केही भेरिएसन्सहरू हुनसक्छ त्यस्तो भयो भने तपाईँले भन्न सक्नुहुन्छ तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कल गर्नुहोला सो थ्याङ्क यू फर वाचिङ